नमामि बुद्धं गुणसागरं तं नमामि धम्मं सुगते न देशितं नमामि संगं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, आज मिति 2078 असार 7 गते सोमबार बिहानको 9 बजे सदाझैं आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र दिनानुदिन धर्मदेशना गर्ने क्रममा आज हामी 455 भागमा पुगिसकेका छौँ र अहिले हामी धर्मदेशनाको क्रम मिलिन्द प्रश्न नामक ग्रन्थमा आधारित रहेर देशना गर्ने क्रममा हिजो गुरु आचार्यहरूमा हुनुपर्ने 25 गुण धर्महरूलाई प्रकाश पार्यौँ र हिजो नै मैले भनेको थिएँ कि आज हाम्रो विशेष गरेर उपासक उपासिकाहरूमा हुनुपर्ने 10 गुण धर्महरू उल्लेखित गर्नेछु र नागसेन भन्देले मिलिन्द राजालाई प्रकाश पार्नुभएको यो 10 गुण धर्महरू तपाईँहरूको सामुन्ने आज विषयवस्तुको रूपमा प्रस्तुत गर्न लागेको छु। यो सबै विषयवस्तुहरू चाहिँ हामी मिलिन्द प्रश्न नामक ग्रन्थबाटै उल्लेखित भएका गुणधर्महरू हुन्। त उपासक उपासिकाहरू, हिजोको देशनामा मिलिन्द राजाले नागसेन भन्ते सामुन्ने 25 आचार्य गुणधर्मलाई प्रकाश पार्नुभयो र उहाँले त्योभन्दा अगाडि 8 यस्ता चरित्रहरू छन् जुन चरित्र भएका व्यक्तिहरूसँग अर्थपूर्ण मन्त्रणा गर्नु हुँदैन, त्यस्ता व्यक्तिहरूलाई पनि प्रकाश पार्नुभयो जोसँग गोप्य मन्त्रणा गर्न अयोग्य व्यक्तिहरूलाई पनि प्रकाश पार्नुभयो र त्यस्ता स्थानहरू जुन स्थानमा हामीले मन्त्रणा गर्न अयोग्य स्थानहरूको पनि प्रकाश पार्नुभयो र 8 यस्ता प्रज्ञा परिपक्व हुने विषयलाई पनि उत्थान गर्नुभयो। यसरी सारा चिजलाई उत्थान गरिसकेपछि मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुभयो कि यी सम्पूर्ण जति पनि स्थानको ज्ञान, चरित्र, त्यस्तै गरी तपाईँको व्यक्ति र ज्ञान परिपक्व हुने विशेषताहरूबाट म सुसज्जित भएको व्यक्ति हुँ, त्यसैले नागसेन भन्ते तपाईँ निफिक्त भएर मसँग मन्त्रणा गर्न सक्नुहुन्छ, मसँग विभिन्न मेन्ढक यानि कि दोधारे आदि इत्यादि विषयहरूमा पनि प्रकाश पार्न सक्नुहुन्छ। किन त भन्दाखेरि विभिन्न चाहिँ यो मतभेद हुने खाले, दोधारो उत्पन्न हुने खाले यस्ता विषयहरूमा पनि परिपक्वता प्राप्त गर्नको निमित्त मैले यो प्रज्ञा परिपक्व हुने 8 गुण धर्महरूबाट पनि म सुसज्जित भइसकेको छु नागसेन भन्थे। त्यसैले तपाईँको लागि म जस्तो शिष्य दुर्लभै हुनसक्छ, त्यसरी निश्चिन्त भएर मसँग मन्त्रणा गर्न सक्नुहुन्छ र मन्त्रणा गर्नु अगाडि मिलिन्द राजाले नागसेन भन्ते सामुन्ने आफूलाई शिष्यको रूपमा, चेलाको रूपमा प्रस्तुत गरिसकेपछि नागसेन भन्ते त अब गुरु भए, हुन त काश्यप बुद्धको पालामा पनि तपाईँको चाहिँ यो मिलिन्द राजा सामने थिए र नागसेन भन्ते भिक्षु थिए, त्यति बेला पनि गुरु चेलाको हिसाबमा हो, त
अहिले पनि गुरु चेलाको रूपमा प्रस्तुत हुन आइयो। त मिलिन्द राजा कतिको चतुर छ, कतिको प्रज्ञावान छ, कतिको पण्डित छ भने आफू चेला भइसकेपछि, शिष्य भइसकेपछि जसलाई आफूले गुरु मानेको हो त्यो गुरुमा हुनुपर्ने 25 गुण धर्महरू पनि प्रकाश पार्नुभयो। भन्थे नागसेन, मलाई तपाईँले यी 25 गुण धर्मले सम्पन्न भएर मसँग चाहिँ विधि व्यवहार गर्नुहोस्। किन त भन्दाखेरि चेला भइसकेपछि मैले जति पनि संयमता सुसज्जित हुनुपर्ने गुण धर्मले त म त सम्पन्न भएँ। अब हामी एक आपसमा मन्त्रणा गर्न गइरहेको छु भने म चेला तपाईँ गुरुको हिसाबबाट मन्त्रणा गर्ने हो भने तपाईँले पनि अब 25 गुण धर्महरूलाई चाहिँ आफूमा सुसज्जित गरेर मसँग विधि व्यवहार गर्नुहोस् है भनेर नै मिलिन्द राजाले नागसेन भन्दैलाई अनुनय विनय गर्नुभयो। किन गर्नुभयो त भन्दाखेरि अब आफ्नो मनको प्रश्नहरू त सोधे तर भगवान बुद्धको शासनमा यस्ता विषयहरू पनि छन् जुन विषयलाई विपक्षीहरूले मतभेद गरेर भगवान बुद्धको धर्ममा पनि प्रहार गर्ने र दुढारता उत्पन्न गर्ने, शङ्का संशय र विरोधाभास कुरालाई उत्पन्न गरेर मान्छेहरूलाई चाहिँ भ्रमित पार्ने कामहरू गरिरहेका हुन्छन्, होइन? अब भविष्यमा तपाईँ जस्तो होइन नागसेन, तपाईँ जस्तो पण्डित विद्वान एकदम तर्क वितर्कमा माहिर शास्त्रार्थमा पण्डित यस्ता व्यक्ति भविष्यमा आउला आउँदैन त्यो आफ्नै ठाउँमा छ। भविष्यमा अनागतमा यस्ता तपाईँ जस्तो व्यक्ति चाहिँ उदय हुन सायद दुर्लभै हुन पनि सक्ला। त्यसैले अहिले नै तपाईँ जस्तो पण्डित भएको बेलामा यस्ता चाहिँ विपक्षीहरूले विरोधीहरूले मतभेद गर्ने जसको कारणले गर्दाखेरि मन्द बुद्धि भएकाहरूलाई भ्रमित पार्ने विषयहरूको बारेमा म तपाईँसँग प्रश्न गर्न चाहन्छु। ती प्रश्नहरूमा तपाईँले प्रकाश पार्नुहोला ताकि अनागतमा कसैले पनि भगवान बुद्धका अनुयायीहरूलाई भ्रमित पार्न नपरोस्, नसकोस्। कुनै पनि विरोधीहरूले भगवान बुद्धको धर्ममा आघात पुर्याउन नसकोस्। अन्य वादका विपक्षी वादीहरूले पनि भगवान बुद्धको धर्ममा औँला उठाएर अन्य व्यक्तिहरूलाई भ्रमित पारेर धर्ममा प्रहार गर्न नसकोस्। त्यो अनागतमा हुने त्यस्ता चाहिँ आघात, अनागतमा हुने त्यस्ता विरोध, अनागतमा हुने त्यस्ता भ्रमलाई चाहिँ अहिले नै निवारण गर्नको निमित्त तपाईँले मेरा प्रश्नहरूमा प्रकाश पार्नुहोला ताकि भगवान बुद्धको यो सधर्म चिरस्थायी होस्, भगवान बुद्धको यो सधर्म सबैको लागि स्पष्ट होस्, प्रष्ट होस्, कुनै दोधार हो, कुनै शङ्का उपशङ्का कुनै भ्रमित नहोस्, जसको कारणले गर्दाखेरि बुद्ध धर्म जस्तो सधर्म जस्तो होइन सम्यक मार्ग सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाणको मार्ग सदा सर्वदा यो जगतमा ज्वल्यमान भएर ती लोकको उद्धार भइरहोस्, त्यसैको लागि यो सधर्म चिरस्थायी गर्न आवश्यक छ भन्थे नागसेन। त्यसैले त्यो सधर्म चिरस्थायी गर्नको निमित्त मान्छेहरूमा हुने भ्रमलाई चाहिँ काट्नको निमित्त विरोधीहरूले विरोध गर्ने ठाउँलाई पनि निरोध निवारण गर्नको निमित्त म तपाईँसँग केही त्यस्ता मेन्डक प्रश्नहरू तपाईँ सामुन्ने राख्न चाहन्छु। मेरा ती प्रश्नहरूमा तपाईँले प्रकाश पार्नुहोला त मलाई विश्वास छ कि तपाईँले ती सम्पूर्ण मेन्डक प्रश्नहरूमा तपाईँले स्पष्टसँग उपमासहित
जति मैले तपाईसँग मेरो मनका प्रश्नहरु सोधे मिलिन्द प्रश्न भन्छ त्यसलाई र अहिलेको प्रश्न भनेको मेन्दको प्रश्न डोडारो भ्रमित हुन थाले मान्छेहरुलाई चाहिँ शंका उपशंका हुन थाले डोडारो उत्पन्न हुने खाले प्रश्नहरु तपाईसँग राख्दाखेरि जसरी मेरा प्रश्नहरुमा तपाईले चाहिँ स्पष्ट उपमा सहित छर्लङ्ग हुने गरी तपाईले सन्तुष्ट पार्नु भयो र यी मेन्दको प्रश्नहरुमा पनि तपाईले त्यसरी नै स्पष्टसँग उपमा सहित छर्लङ्ग पारेर सन्तुष्ट पार्ने छ भन्ने विश्वासका साथ म तपाई सामुन्ने केही प्रश्नहरु राख्न चाहन्छु तपाईका ती स्पष्ट छर्लङ्ग ती प्रकाशले गर्दाखेरि अनागतमा बुद्ध शासनप्रति कसैलाई भ्रम नहोस् विरोधीहरूले आघात पुर्याउन नसकोस् र भगवान बुद्धका अनुयायीहरूमा थप ऊर्जा शक्ति वृद्धि भएर त्रिलोक उद्धार गर्ने यस्तो सधर्म मार्गलाई सदा जजल्यमान गर्न सकौँ भन्थे भनेर यसरी विन्ती गर्यो कि नागसेन भन्थे ए त्यो मिलिन्द राजाले अब हेर्नुहोस् है पहिला त तपाईँको झम्बुद्धिभरि त्यस्ता चाहिँ अरन्त अरण्ड भिक्षुहरूलाईसम्म पनि तर्कले बाँडेर हैरान पार्न सक्ने त्यो मिलिन्द राजा हैरानै पार्ने सारा अरन्त भिक्षुहरू पनि हिमालयमा गएर बस्नु परेको मिलिन्द राजा भेदियो भने फेरि उसँग वाद विवाद गर्नु पर्ला नाना थरीका तर्कहरू गरेर हैरान पार्छ सारा भिक्षुहरू त तपाईँको हिमालय अरू अरू त तपाईँको तीर्थङ्करहरूदेखि गणचार्यहरूदेखि होइन यस्ताको कुरा त छाडो अब अरन्त भइसकेका व्यक्तिहरू पनि उस उबाट टाढा भाग्नुपर्ने अवस्था आएको थियो त्यो पनि पहिला जन्मको कर्म संस्कारले गर्दाखेरि त्यो एउटा अधिष्ठान गरेर आएको कारणले गर्दाखेरि भएको त नागसेन भन्देलले सोचे अब चाहिँ यो मिलिन्द राजा सही मार्गमा आएछ बिचरा राजालाई बुद्ध शासन भनेको के हो पनि थाहा छ बुद्ध शासनको महिमा पनि थाहा छ यसले त्रिलोकको उद्धार गर्छ पनि थाहा छ होइन भन्तेहरूप्रति यसरी चाहिँ सौहार्दपूर्ण वातावरणमा शास्त्रार्थ गरेर ज्ञानलाई चाहिँ अझ विकास गर्ने त्यस्तो मार्ग पनि थाहा छ यति मात्र होइन बिचरा उसलाई अहिलेको लागि मात्र होइन अनागतमा पनि आफू यो संसारबाट विलय भएर गए तापनि हाम्रो देशमा पनि म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने एउटा श्लोक राम्रो श्लोक छ नि त मिलिन्द राजालाई पनि के भयो म मरे पनि म मरेर गए पनि सधर्म चिरस्थायी होस् कति मिठो हामीले पनि त्यही भन्नुपर्छ म पनि त्यही भन्छु म पनि एक दिन मरिहाल्छु अहिले यति बोल्न नसकेको त भोलि पर्सि के होला होइन भन्न सकिँदैन यो अनित्य संसार कहाँबाट कहाँ पुग्छ आज छ भोलि छैन त म जस्तो भए पनि म मरेर जाउँ म बिलाएर जाउँ म के भएर जाउँ तर यो लोकमा सधर्म चाहिँ चिरस्थायी हुनु पर्यो सधर्म चिरस्थायी हुने काम तपाईँले गर्न सक्नुभयो भने तपाईँ सच्चा उपासक हो यो कुरा दसवटा गुण धर्ममा पनि आउँछ तपाईँ भगवान बुद्धका सच्चा अनुयायी हो भने तपाईँको हित उपकार मात्रै चाहने होइन तपाईँको परिवारको हित उपकार मात्रै चाहने होइन त्रिलोकको उपकार त्रिलोकको हित सुखको निमित्त हामीले के गर्नुपर्छ र त्यो मार्ग भनेको चाहिँ सधर्मको मार्ग हो सधर्मले मनुष्य देवता र ब्रह्माहरूलाई पनि उपकार गर्छ त्यसैले एउटा कुरा याद राख्नुहोस् उपासक उपासिका तपाईँले सधर्मलाई पालन गर्नु धारण गर्नु भनेकै मानव सेवा गर्नु हो यो लोक सेवा गर्नु हो त्रिलोक सेवा गर्नु हो मनुष्य देवता र ब्रह्माहरूको उद्धार गर्नु हो किन
तपाईले धर्मलाई पालन गर्नुभयो, धारण गर्नुभयो भने यो धर्म चिरस्थायी हुने हो। जबसम्म यो संसारमा सधर्म रहिरहन्छ तबसम्म जो कोहीले पनि भगवान बुद्धद्वारा देशित मार्गफल निर्वाण लोकोत्तर ज्ञानलाई रोपेर फलाएर सेवन गर्ने अवसर तबसम्म पाउँछ। भनेपछि तपाईले सधर्मलाई पालन गर्नु भनेकै त्रिलोकको उद्धार गर्नु भएन, अब त्यो पनि युगौँ युग कल्पौँ कल्प बितिसकेपछि प्राप्त हुने यस्तो चाहिँ दुर्लभ सधर्मलाई तपाईँले बचाइराख्नु भनेको तपाईँको लागि त त्यो जस्तो महान कार्य यो लोकमा अरू छैन। त्यसैले म मरे पनि बुद्ध शासन चिरस्थायी होस्, ल आज एउटा श्लोक तपाईँहरूको लागि दिएँ मैले। म मरे पनि बुद्ध शासन बाँचिरहोस्। आहा, क्या मिठो आयो है, फेरि कविता आउँछ कि के हो फेरि? फेरि मलाई त फेरि कविता आयो भने फेरि अनिखेर कविता लेख्नु पर्ने हुन्छ, फेरि त्यस्तो हुन्छ कि फेरि है। त मिलिन्द राजाको चेतना, मिलिन्द राजाको चित्त वृद्धिमा नागसेन भन्देले त्यो गुणधर्म देखे। के गुणधर्म देखे? कि एक दिन सबै जानु छ यो संसारमा, मिलिन्द राजा पनि जानु छ, उसँग धन छ, उसँग रूप छ, उसँग बल छ, उसँग ज्ञान छ, उसँग चाहिँ शक्ति छ, उसँग के मात्रै छैन, सबै थोक छ। तैपनि संसार त अनित्य हो नि, तपाईँ बित्छ, म बित्छु, उहाँ बित्छ, उहाँ बित्छ, होइन? कस्ता कस्ता ज्ञानीहरू पनि बितेर गए, कस्ता कस्ता ध्यानीहरू पनि बितेर गए, होइन? धन भएका, रूप भएका बितेर गए नि, तपाईँ हामी के हो र? उपासक उपासिक। त्यसैले समय हुँदाखेरि, समय छँदाखेरि बुद्ध शासन चिरस्थायीको लागि केही गर्नु छ, केही चाहिँ गर्नु छ, केही है, केही केही भनेको थाहा पाएन। तपाईँको क्षमता, तपाईँको गच्छले जति भ्याउँछ त्यति भए पनि तपाईँले चाहिँ बुद्ध शासन चिरस्थायीको लागि गर्नुपर्छ। गच्छेल क्षमताले नभ्याएको चिजलाई पनि प्रयास चाहिँ गर्नुपर्छ है, म त त्यो भन्छु। सक्दैन होला, असम्भव जस्तो होला भनेर नबस्नुहोस्, प्रयास चाहिँ गरिदिने के, प्रयास चाहिँ गर्ने के, किनभने बुद्ध शासन चिरस्थायीको लागि कार्य गर्दा गर्दै मर्न पाउनु त त्यो जस्तो भाग्य कसले पाउँछ? म त बुद्ध शासनमा काम गर्दै गर्दै मर्न पाए त कति जाति हुन्छ भन्ने मान्छे। त्यसैले तपाईँलाई मैले ध्यान बसौँ भन्नु भन्छु नि, ध्यान बसेर मरेर गयो भने क्या मजा। त्यसैले चाहिँ खुट्टा दुख्यो भनेर नचलाउने, खुट्टा दुखेर मरिहाल्यो भने के भयो त? एक दिन त मर्नु नै छ। त बुद्ध शासन चिरस्थायीको लागि मरे, दान परमत्थ पारविता। आहा, कोही त्यसरी मर्न सक्छ? बुद्ध शासन चिरस्थायीको लागि धम्म पूजा गरेर मर्ने भनेको, भगवान बुद्धको धर्मलाई अभ्यास गरेर मर्ने भनेको धर्म पूजा गरेर मर्ने त हो। अहिले हामी आमिष पूजा गर्दैछौँ होइन, यो बत्ती दियो होइन, त्यस्तै तपाईँको चाहिँ अक्षता सेथेता छर्केर नाना थरीका दुनियाँ भारद्वार गरेर होइन, धुपसुप बालेर मात्रै यो पूजा सुजा गरेको, यो खाद्यान्न साद्यान्न आदि इत्यादि भनेको त आमिष पूजा हो। त्यसलाई पनि नकार्ने होइन, त्यसले पनि धर्म पूजाको लागि नजिकता, निकटता भन्छ होइन, नजिकता भन्दाखेरि पनि निकटता उसले प्रस्तुत चाहिँ गर्छ। तर पूजा गर्नुपर्ने चाहिँ धर्म पूजा नै हो है। धर्म पूजा भनेको भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई आचरण गर्ने, पालन गर्ने, त्यो जस्तो ठुलो पूजा भगवान बुद्धको लागि अरू हुनै सक्दैन। र त्यो पूजा तपाईँले जहाँ बसेर पनि गर्न सक्नुहुन्छ, घरमा, खेतमा, बाटोमा, जहाँ पनि। त यहाँनिर चाहिँ त्यो
मिलिन्द राजा त अब त सुरुमा त नागसेन भन्देसँग पनि हैन अलिक टक्कर लिएको व्यक्ति हो, तर नागसेन भन्देको मैत्री करुणा युक्त हरेक प्रश्नहरूको उत्तर दिँदै स्पष्ट पार्दै उपमा दिँदै सन्तुष्ट पार्दै गइसकेपछि मिलिन्द राजा जस्तो एउटा चाहिँ हैन तार्किक व्यक्ति, मिलिन्द राजा जस्तो एउटा चाहिँ हैन सबलाई चाहिँ शास्त्रमा परास्त गर्न सक्ने व्यक्तिलाई पनि नागसेन भन्देले के गर्नुभयो, आफ्नो शिष्य बनाइदिनु भयो। अब कस्तो है, अनि त्यसपछि नागसेन भन्देले सोचे मिलिन्द राजाले जुन उद्देश्य लिएको छ त्यो सही हो, उसलाई बिचरा अनागतमा पनि बुद्ध शासनमा भ्रम पैदा नहोस्, अनागतमा पनि बुद्ध शासनमा विरोधीहरूले मतभेद नगरोस्, बुद्ध शासनलाई खण्डित नगरोस्, दोधारमा नपारोस् भन्ने चिन्ता छ। त नागसेन पाण्डेले मिलिन्द राजालाई भन्नुभयो, महाराज तपाईँले जुन विषय उठाउनु भयो साह्रै नै उत्तम श्रेष्ठ पनि त्यो विषय हो, तपाईँले जुन अनागतसम्म पनि बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त जुन प्रयास गर्नुभयो अहिले त्यो साह्रै नै सराहनायोग्य विषयवस्तु हो होइन। त्यसैले महाराज म तपाईँलाई केही कुराहरू तपाईँले गुणधर्मको विषयमा भन्नुभयो जस्तै, तपाईँ मेरो चेला मात्रै होइन बुद्ध शासनको एउटा उपासक पनि हो होइन, अब नागसेनको चेला त भइहाल्यो यहाँनिर, तर नागसेनको मात्रै चेला होइन तपाईँ, तपाईँले त बुद्ध शासनको एक किसिमको चिन्ता लिएर अनागतको लागि तपाईँले सुसज्जित पार्ने किसिमले तपाईँले मनमा त्यस्तो चेतना जगाउनु भएको छ, त्यसैले तपाईँ एक उपासक पनि हो, तपाईँहरू पनि उपासक हो नि, हुइमेलो भनिदिएको मात्रै तपाईँको चाहिँ म त हुइमेलो भनिदिएको हामी त उपासक उपासिका भए मात्र नभन्नुहोस्, तपाईँ त बुद्ध शासनको धरोहर हो, स्वधर्मको लागि तपाईँले योगदान पुर्याउने साधक साधिकाहरू हुन् तपाईँहरू, बुद्ध शासन चिरस्थायीका लागि बिउहरू हुन् तपाईँहरू पनि, तपाईँहरूलाई छर्ने हो कि तपाईँहरू अब थाहा छर्नुहोस् न तपाईँलाई, द अब नागसेन भन्देले मिलिन्द राजाले भन्नुभयो, महाराज उपासक उपासिकामा हुनुपर्ने 10 कुरा पनि म तपाईँलाई सुनाउँछु, 10 गुणधर्महरू हुन्छ जुन 10 गुण उपासक उपासिकाहरूमा निहित भयो भने त्यो उपासक उपासिका बुद्ध शासनको सच्चा उपासक उपासिका, के रे सच्चा उपासक उपासिका, सही उपासक उपासिका, साँच्चैकै उपासक उपासिका भन्छ, त के हो रहेछ त त्यो होइन। त नागसेन भन्देले भन्नुभयो जो बुद्ध शासनमा उपासक उपासिका ग्रहण हुन्छ ग्रहण गर्दछ, जसले बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि भन्छ, त्यस्ता व्यक्तिहरू उपासक उपासिका ठहरिन्छ, र त्यस्ता व्यक्तिहरूमा 10 गुणधर्महरू युक्त हुनुपर्छ, र ती 10 गुणधर्ममा सबभन्दा पहिलो गुणधर्महरू भनेको अहिलेको हिसाबमा, अहिले भगवान् बुद्ध त अनुपाधि शेष निर्वाण प्राप्त गरिसक्नु भएको छ, यो संसारमा भगवान् बुद्धको रूपकाय त छैन अहिले,
तर उहाँको धातु त निर्माण भएको छैन, अहिले पनि संसारभरि त्रिलोकमा भगवान बुद्धको धातु परिनिर्माण भएको छैन, धातु लोप भएर गएको छैन। तपाईँ हामीले चाहिँ धातुलाई दर्शन गर्ने अहिले पनि अवसर छ। त्यसैले रूपकाय उहाँको महापरिनिर्वाण भएर गए, तर यद्यपि उहाँको धातु परिनिर्वाण भएको छैन, अहिले पनि संसारमा धातु छ, होइन? त्यसैले चाहिँ भगवान बुद्धको त्यो बुद्ध शासनलाई अहिलेसम्म काठमा बोकेर 2500-2600 वर्षसम्म यो त्रिलोकमा जजल्ले मान चिरस्थायी गरिरहने अरू कोही छ भने त्यो सङ्घ हो। सङ्घको कारणले गर्दाखेरि यो संसारमा बुद्ध धर्म चिरस्थायी भइरहेको हो। हुन त उपासक उपासकले हामीले नै गरेका छौँ भनेर भन्नु होला, त्यो पनि सही हो, त्यो गरिरहन्छ त्यो उपासक उपासिकाहरूले पनि। तर सही मानेमा मूल भूमिका बुद्ध शासन चिरस्थायीको लागि निर्वाह गर्दै आफ्नो जीवनै परित्याग गरेर सङ्घहरूले काठमा बोकेर ल्याइरहेको हुन्छ। त्यसैले एउटा उपासक उपासिका भइसकेपछि भिक्षुप्रति सहानुभूति राख्नु पर्दछ। उपासक भएपछि सहानुभूति राख्नु पर्दछ भनेको के हो त भन्दाखेरि, एउटा उपासक उपासिकाहरू भइसकेपछि सङ्घप्रति सहानुभूति हुनुपर्छ। अब सङ्घ भनिसकेपछि म भएपछि म पनि एउटा सङ्घको एउटा प्रतिनिधि, अरू कोही भिक्षुहरू पनि सङ्घको एउटा प्रतिनिधि। त उपासक उपासिकाहरू भइसकेपछि भिक्षुप्रति सहानुभूति राख्नु पर्दछ भनेको मतलब भिक्षुहरूको जीवनमा पनि सुख आउला, दुःख आउला, विभिन्न परिस्थिति आउला, होइन, बाधा अर्चन विघ्न बाधा आदि इत्यादि आउला। आउँदैन र कि भिक्षुहरू मात्र भइसकेपछि अब सारा दुःख शोक पीडा चिन्ता भय अन्तर्य विघ्न बाधाहरू चाहिँ मुक्त भएर जाने हो र होइन नि? जसरी यो तपाईँको टाउकोमा केस काट्ने बित्तिकै सारा चिजहरू त काटिँदैन नि, त्यसको लागि त अभ्यास गर्नुपर्छ, होइन, साधना गर्नुपर्छ, त्यसको लागि त अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, अनि पो भएर जान्छ, होइन? त्यसैले भिक्षुहरूको जीवनमा पनि दुःख सुखहरू आइरहन्छ, विघ्न बाधाहरू आइरहन्छ। अब त्यसरी एउटा उपासक भइसकेपछि भिक्षुहरूको जीवनमा आइपरेका सुख दुःखहरूमा चाहिँ साथ दिनुपर्छ भनेको, सहानुभूति राख्नुपर्दछ भनेको त्यो। ए दुःख पर्यो, दुःख परेको बेलामा भिक्षुहरूलाई छाड्ने, अनि सुख परेको बेलामा चाहिँ अनि भिक्षुहरूको अगाडि गएर भिक्षुहरूसँग भएको चिजहरू चाहिँ होइन ज्ञान गुणका कुराहरू चाहिँ लिन चाहने, तर भिक्षुहरूको दुःखमा चाहिँ कहिले साथ नदिने भन्ने हुन्छ र त्यो त एउटा साधारण चाहिँ होइन नातापुतामा पनि त्यस्तो एउटा चाहिँ गुणधर्म हुनुपर्छ। हर हमेसा सुख दुःख परिस्थिति अवस्था विघ्न बाधा आदि इत्यादिहरूमा सहानुभूति राख्नुपर्छ र साथ सहयोग गर्नुपर्छ, दुःख परोस् सुख परोस् एउटा उपासक भएपछि। तपाईँको बर्मामा हामी बस्दाखेरि त्यहाँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि धकाधकमाझी भनेर हुन्छ कि, धर्ममाता धर्मपिता भनेर हुन्छ कि, मेरो पनि छ बर्मामा त्यस्तो त भिक्षु बनाउँदाखेरि हुन्छ त्यस्तो चाहिँ। तपाईँ उपसम्पदा हुनको लागि तपाईँको चाहिँ होइन धर्मपिता धर्ममाता भनेर छुट्टै तपाईँको चाहिँ अगाडि चतुप्रत्यय दान गर्ने व्यक्तिहरू उपासक उपासिकाहरू हुन्छन् त्यस्तो। अनि भिक्षु हुनु हुँदाखेरि चतुप्रत्ययहरू सबै दान गरेर व्यवस्था चाहिने सबै चिजहरू चाहिँ त्यो जुन उपासक उपासिकाले व्यवस्था गर्छ त्यही उपासक उपासिकाहरू चाहिँ त्यो भिक्षुको धर्ममाता धर्मपिता हुन्छन्, धर्मको माता धर्मको पिता, बर्मामा धकाढकमाझी भन्छ होइन, नेपालमा पनि छ, नेपालमा पनि छ, नेपालमा पनि नभएको होइन, तर हामीलाई थाहा हुँदैन कि त्यस्तो कुरा, त्यो उपसम्पदा गरेपछि हुन्छ होइन। अनि ती व्यक्तिहरूले आफूले जुन भिक्षुलाई
उपसंपदा दीक्षा दिनको निमित्त चतुप्रत्यय दान गरेर ढकाढकमाझी हैन धर्ममाता धर्मपिता भएको भएका छन् तिनीहरूले त्यो भिक्षुको दुःख सुखमा साथ दिन्छ कि जिन्दगीभर वर्माको लागि त एउटा घरमा एउटा घरले एउटा भिक्षु भए पनि उनीहरूले पालिरहेकै हुन्छ त्यो भनेको मतलब धर्म पुत्रको रूपमा उनीहरू धर्ममाता धर्मपिता भएर ऊ त्यो त्यो भिक्षुको लागि जीवनमा चाहिने जति पनि अध्ययन र अभ्यासको क्रममा आवश्यक चतुप्रत्ययहरू सबै व्यवस्था गरिदिन्छ अनि त्यो भिक्षुहरूले चाहिँ अरू अरू उपासकहरूसँग चाहिँ माग्नु हुँदैन आवश्यकता अनुसार मलाई आवश्यक भयो यस्तो ल मलाई दान गर यस्तो भन्नु हुँदैन तर त्यो आफूलाई धर्मपिता धर्ममाता भएका व्यक्तिहरूसँग चाहिँ आवश्यकता पर्यो भने उनीहरूसँग त्यो कुरा गर्न मिल्छ ल मलाई त यस्तो पर्यो उस्तो पर्यो भन्न चाहिँ मिल्छ र उहाँहरूले सक्दो रूपमा अनि सहयोग पनि गर्छ त्यो भिक्षुहरूले मेरो त त्यहाँ त्यहाँ पनि मेरो चाहिँ बर्मिज उपासक उपासिकाहरू त्यहाँ दातमाहरू दातमा दादबा भन्छ कि हाम्रो भाषाबाट नेपालमा पनि छ मेरो त बर्माको भयो म भिक्षु उता भएको कारण पछि पछि धेरै उपासक उपासिकाहरू पनि हुन आए हामी पनि हुने भनेर बिचमा ल तपाईँहरू चाहिँ दान गर्न चाहनुहुन्छ भने गर्नुहोस् क्यारे त त्यहाँ चाहिँ एउटा गर्वको विषय हुन्छ कि बुद्ध शासन चिरस्थायी गर्नको निमित्त जीवन परित्याग गरेका सङ्घलाई मैले चाहिँ सहानुभूति राखेर दुःख सुखमा साथ दिएर बुद्ध शासनको अभ्यास अध्ययनमा मैले सहयोग गर्न पाएँ भनेर त्यो उपासक उपासिकाहरूले साह्रै प्रीति मानेर बस्छन् कि त्यसरी गर्न सक्नु पनि ठुलो पुण्य हो एउटा आफूलाई जन्माउने आमा बुवाले पनि गर्न सक्छ त्यो काम आमा बुवाहरू पनि अब टाढा भयो अब यहाँ छ आमा बुवाहरू हुन त मेरा आमा बुवाले पनि मलाई आवश्यक चिजहरू त सबै पुरा गर्नुहुन्छ मैले चाहिँ कहिले पनि यो भयो त्यो भयो मैले आमा बुवालाई पनि भन्दिनँ मलाई जेसुकै परे पनि जस्तो सुकै आवश्यकता भए पनि मैले अहिलेसम्म आमा बुवालाई मलाई यस्तो पर्यो मलाई यस्तो चाहिने थियो आमा बुवा भनेर मलाई जन्म दिने आमा बुवालाई पनि भन्दिनँ उहाँहरू पनि त मेरो उपासक उपासिकाहरू भयो नि त्यसरी आफ्ना आमा बुवासँग पनि माग्नु हुँदैन कि तर जुन धर्म शासनमा त्यसरी चाहिँ जस्तो आवश्यक पर्छ त्यो मेरो श्रद्धा र गच्छे अनुसार म दिन्छु भनेर नै आएको व्यक्ति होइन त्यो व्यक्तिहरूले चाहिँ पुरा गर्नु पुरा गरिदिन सक्छ उसले बेला बखतमा सोध्न आउँछ आवश्यक के चाहियो भन्यो भने यो चाहियो भनेर तपाईँलाई खुवाइ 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 लेखिदिए हुन्छ त्यस्तो बर्मामा नेपालीहरू पनि छन् थुप्रो नेपालीहरू उहाँहरूले त हामीलाई भन्नुभएको छ उहाँहरूको छोराहरूलाई चाहिँ मैले सामनेर बनाइदिएको थिएँ दुर्लभ सामनेर प्रवज्ञा भनिन्छ यहाँ नेपालीहरूले त घरमा लग्यो भोजन बोलायो ल भन्थे बर्मामा तपाईँ बस्नुभएको रहेछ साह्रै खुसी लाग्यो नेपाली मूलका भन्छ कि उनीहरूले नेपाल देशका भन्दैन नेपाली मूलका भन्छ नेपाली मूलका भिक्षुहरू भगवान् बुद्धका सन्तान हुन् हामीले तपाईँको लागि त यस्तो सहयोग गर्न पाउँदाखेरि हामीलाई धेरै खुसी लाग्यो भन्नुहोस् के चाहिन्छ लिस्ट बनाएर ल्याउनुहोस् ल भन्दै भन्ने भन्दै भन्नुहुन्थ्यो के अनि मैले त होइन उपासक मलाई त सब पुगेछ म त पण्डित राममा बसेको के नपुग्छ र मलाई होइन तपाईँको मेरो दादा दादामा दादाबा पनि छ उहाँहरूले पनि पुऱ्याइदिनु भएको छ धेरै उपासक उपासकहरू आउनुहुन्छ उहाँहरूले पुऱ्याइदिनु मलाई त केही चाहिँदैन छु मलाई त उपासक उपासिकाहरू तपाईँहरू आउनुहोस् क्यारे बिहारमा आफ्नो श्रद्धा अनुसार गर्ने हो म त त्यसरी लिस्ट राखेर लिएर चाहिँ तपाईँको लागि म त्यसरी चाहिँ गर्दिनँ भनेर भनेको अवसर दिनुहोस् न कस्तो भन्छ तपाईँको होइन त्यसैले चाहिँ बर्मामा अब त्यत्रो बसेपछि त्यहाँका उपासक उपासिकाहरूमा यो चाहिँ भिक्षुहरूप्रति सहानुभूति राख्ने जुन गुणधर्महरू दुःख सुखमा साथ दिने जुन गुण गुण गुणधर्महरू साह्रै भेटेको छु मैले यहाँ पनि भेटेको छु नेपालमा पनि थुप्रो उपासक उपासिकाहरू त्यस्ता छन् जसले चाहिँ भिक्षुहरूको लागि चाहिँ सहानुभूति राखेर दुःख सुखमा होइन आपद विपद पहिला हेर्नुहोस् न नेपालमा त बुद्ध शासन थेरवाड बुद्ध शासन त लोपै भएर गइसकेको अवस्था थियो नि त एकचोटि त तपाईँको राणा शासन राणा कालमा त भिक्षुहरूलाई त निकाला गरेको देश हो यो लो कति बर्बाद भएन कति विडम्बना बुद्ध जन्मेको देशमा बुद्धका
श्रावक संघलाई निकाला गर्ने देश कति नमज्जाको छाप बसेको छ यो नेपाल। अरू विदेशीहरूले सुन्यो भने त कान ठुन्छ, आम्मामा के सुन्नु पर्यो, भगवान् बुद्ध जन्मेको देशमा भगवान् बुद्धका छोराहरूलाई निकाला गएको राष्ट्र रे नेपाल भनेर कान ठुन्छ, कान ठुन्छ। तपाईँहरूले देख्नुभयो भने तपाईँहरूले पढ्नुभएको होला महाप्रज्ञा, भिक्षु महाप्रज्ञा, महाप्रज्ञा भन्दै हुनुहुन्थ्यो, उहाँ पनि त निकाला गर्नुभएको थियो। अहिले सबभन्दा कान्छो त कति वर्ष भएर बित्नुभयो, उहाँ कुमार काश्यप कुमार भन्दै हुनुहुन्छ नि त आनन्दपुरी बिहारको, उहाँ पनि त निकाला भएको थियो होइन। विभिन्न घटनाहरू छ कि नेपालमा पनि, साह्रै नमज्जाको घटना। अब कहीँ त्यस्तो हुन्छ, अरू अरू देशमा नै त्यस्तो हुँदैन। अब हामीले चाहिँ कुरा गर्यो भने नेपाल त बौद्ध राष्ट्र हुनुपर्छ, नेपालको राष्ट्रिय धर्म बुद्ध धर्म हुनुपर्छ भनेर मैले कुरा गरेँ भने कसै कसैले राष्ट्रको पनि धर्म हुन्छ, यो त धर्म निरपेक्ष राष्ट्र हो, कहाँ त्यसरी बौद्ध राष्ट्र हुन पाउँछ भन्नेहरू पनि होला, नभएका आफ्नो आफ्नो विचार हो। तर चाहिँ त्यस्ता राष्ट्रहरू छैन जुन राष्ट्रले चाहिँ बौद्ध धर्मलाई राष्ट्रिय धर्म भनेर मानेर बौद्ध राष्ट्र भनेर घोषणा गरेका राष्ट्रहरू छैन संसारमा, जसले भगवान् बुद्धको शिक्षालाई अपनाए मात्र। हामी त भगवान् बुद्ध जन्माउने राष्ट्र हो कि हामीले बौद्ध राष्ट्र भन्न नपाउने, किन नपाउने, किन चाहिँ तपाईँको चाहिँ भगवान् बुद्ध जन्मेको देश भनेपछि त भगवान् बुद्धको त्यस्तो ज्ञान, यो पनि हाम्रो देशको राष्ट्रिय सम्पत्ति होइन, यो राष्ट्रले जगेर्ना गर्नुपर्ने धर्म होइन त। अब मसँग कोही मान्छे त्यसो तर्क गर्न आओस् न, म गरिदिन्छु होइन। तपाईँ सारा चिज यो जनावरसम्म चाहिँ राष्ट्रिय जनावर भनेर त्यहाँ चाहिँ लिएको छ, राष्ट्रिय के यो धर्म पनि यहाँ हाम्रै भूमिमा जन्मिएको भगवान् शास्ता बर्माले तपाईँको चाहिँ भगवान् बुद्धको शिक्षा लिएर बर्मा आफ्नो देश बौद्ध राष्ट्र भनेर घोषणा गरेको छ, यो राष्ट्रको धर्मै तपाईँको चाहिँ बौद्ध राष्ट्र। तर भगवान् बुद्धको धर्ममा चाहिँ अरू धर्मलाई चाहिँ होच्याउने, अरू धर्मलाई ऊ गर्ने छैन नि, सबै समान छ नि। भगवान् बुद्धको शिक्षा पढ्नुहोस् न, त्यहाँ कहाँ जातिभेदको कुरा छ, त्यहाँ कहाँ उचनिचको कुरा छ होइन, त्यहाँ कहाँ भेदभाव बाट प्रतिवादको भेदभावको छ। संसार नै यो संसार नै बौद्ध संसार हुनुपर्छ अनि मात्रै यो त्रिलोकको उद्धार हुन्छ कुरा गर्छ होइन। त्यसैले चाहिँ उपासक उपासिकाहरू तपाईँहरूले पनि यसको लागि चाहिँ हातेमालो गर्नुपर्छ भनेको, हातेमालो गर्नुपर्छ। अब थाइल्यान्डमा तपाईँको बौद्ध राष्ट्रै छ, श्रीलङ्कामा बौद्ध राष्ट्रै छ, तपाईँको चाइनामा त्यस्तै छ, भियतनाममा त्यस्तै छ, भुटानमा त्यस्तै छ होइन, कम्बोडिया कस्ता कस्ता राष्ट्रमा त्यस्तो छ। अब हामी नेपालीहरू चाहिँ कस्ता तर्क गरेर बस्छौँ भने नि, आफ्नो देशको धर्मलाई पनि हामी चिन्दैनौँ। ए धर्म त सबैको, भगवान् बुद्धको धर्म सबैलाई समेटेकै छ। चतुरारे सत्य भनेको सारा धर्महरू त्यसैमा अट्छ कि, चतुरारे सत्यमा सबै धर्महरू चाहिँ समावेश हुन्छ, अनि चतुरारे सत्यको धर्मलाई चाहिँ सबै धर्मको एउटा प्रतिनिधित्व गर्न त मिलिहाल्छ नि। त अरू राष्ट्रले किन गरे त त्यसो भए, हामीले गर्नु नहुने रे, अरूले गर्नु हुने रे, हामीभन्दा ठुला ठुला राष्ट्रहरूले गरिसक्यो, अब हामी चाहिँ पुवाँ परेर बसौँ, अब के गर्ने। त उपासको उपासले पहिलो गुण भिक्षुप्रति सहानुभूति राख्नुपर्छ, दुःख सुखमा साथ दिनुपर्छ, हातेमालो गर्नुपर्छ। ल एक नम्बरको गुण उपासको, ल आज त धेरै समय गयो, आज त लामो होला, के हो 10 वटा भन्नुपर्छ, पाउनै गइसक्यो, मलाई त बोल्दा बोल्दै समय गएको पत्तै हुँदैन कि, फेरि त्यस्तो छ। र दोस्रो नम्बरमा उपासक उपासिकाहरू भएपछि धर्ममा अधिपति हुनुपर्छ अरे, धर्ममा अधिपति हुनुपर्छ भने थाहा छ तपाईँलाई, भगवान् बुद्धको यो सधर्मलाई सर्वोपरि ठानेर यो सधर्मको धारण पालन गर्नुपर्छ भनेको, यानि कि सधर्मको अंशियार बन्ने किसिमले तपाईँले धारण पालन गर्नुपर्छ भने,
अब उपासक उपासिकाहरू त हुन्छन्, तर नामको मात्रै उपासक उपासिकाहरू, कामको उपासक उपासिकाहरू होइन कि। त्यस्ता उपासक कम्ता छ बाबा। अब यसो भन्दाखेरि भिक्षुहरू पनि छन् भन्ला, भिक्षुहरू पनि त्यस्ता पनि छन्। बुद्ध शासनमा पनि, बुद्धकालीन समयमा पनि नामका बाह्र भिक्षुहरू छन्। त्यो त अब बुद्ध शासनमा अहिले पनि छन् र पछि पनि हुन्छन् त्यस्ता चिजहरू। त्यस्तै नै उपासक उपासिकाहरू पनि त्यस्ता हुन्छन् क्या। तर चाहिँ हामी हुनुपर्ने त कस्तो त भन्दाखेरि, धर्ममा अधिपति हुनुपर्छ भनेको उपासक उपासिकाहरू खालि चाहिँ होइन बिहार जाने, धर्म धर्ममा बौद्ध बौद्ध भनेर मात्रै फुर्ती लगाएर झन्डा मात्र काठमा बोक्ने होइन। कहीँ जुलुस जाँदाखेरि झन्डा लिएर चाहिँ नारा लगाउने मात्र होइन। उपासक उपासिकाहरूको चाहिँ गुणधर्म भनेको चाहिँ धर्ममा अधिपति हुनुपर्छ। यो सधर्म भनेको चाहिँ सही मार्ग हो, यो सधर्म भनेको मुक्तिको मार्ग हो, यो सधर्म भनेको निर्वाणको ढोका हो भनेर जान्ने, बुझ्ने, सुन्ने, धारण गर्ने, पालन गर्ने अभ्यास गरेर बुद्ध शासनको अंश लिन योग्य बन्ने भनेको त्यो। मेरो सन ठुलो भयो क्या, आवाज अलिकति ठुलो भयो जस्तो है, सानो पार्छ है। अब दोस्रो नम्बरको गुण बुद्ध शासनमा उपासक उपासिकाहरू भइसकेपछि धर्मको अधिपति हुनुपर्छ भनेको यो मान्यमा हो उपासक उपासिकाहरू। अब यद्यपि भिक्षुहरू पनि हुनुपर्छ, भिक्षुहरू नहुने भनेको होइन, तर यहाँ चाहिँ उपासक उपासिकाहरूको गुण धर्म आएकोले मैले भन्दै गरेको है। अब अधिपति हुनुको लागि के गर्नु पर्ला भन्थे, हामी त खोइ भयो कि भएन, अब हुनुपर्छ भन्नुभयो तपाईँले, कसरी अधिपति हुन्छ? अधिकार स्वामित्व प्राप्त व्यक्ति हुने भनेको कि, अब त्यत्रो रगत पसिना बगाएको सम्पत्ति पनि दान मात्रै गर्ने तर आनीसंश प्राप्त हुने गरी नगर्ने, होइन, शील पनि पालन गर्ने तर सही तरिकाले नगर्ने, ध्यान पनि गर्ने तर सही तरिकाले नगर्ने, दानशील भावना रूपी कुशल कर्मलाई सही तरिकाले सही मानेमा गर्ने, त्यो अङ्ग पुरा गर्नुपर्छ तपाईँको। दान गर्दाखेरि लोभलाई त्यागेर, दान गर्दाखेरि पनि तपाईँको चाहिँ प्रीति उत्पन्न गरेर, सन्तुष्ट मानेर, दायाँ हातले दिएको बायाँ हातले थाहा नहुने गरी त्यसरी दान दिनुपर्छ, अनि त्यसको आनीसंश प्राप्त हुन्छ। अहिले त हामी माइकमा फुक्नुपर्छ, के गर्ने, तास्नुपर्छ, के गर्नु, ध्यान बस्दाखेरि पनि होइन सही तरिकाले ध्यान बस्दैन, खालि औँलामा गन्नको लागि यति शिविर लिएँ उति शिविर लिएँ भनेर चाहिँ त्यहाँ चाहिँ गन्नको लागि चाहिँ गणनाको रूपमा मात्र ध्यान बस्छ, कहाँबाट त्यो अधिपति हुन्छ? त्यो त्यस्ता अधिपति त जाओस्, कहाँको अधिपति हो त्यो? त्यो चाहिँ होइन, कसैको पति होला, कसैको श्रीमती होला, त्यो धर्मको अधिपति चाहिँ हुँदैन त्यस्तो तरिकाले। क्या इन्ट्रेस्टिङ कुरा छ है फेरि, ओहो। त अधिपति हुनुको लागि के गर्नु पर्यो त भन्दाखेरि, बुद्ध धर्मको सधर्मको अंशियार हुनको निमित्त सबभन्दा पहिला भगवान् बुद्धले भन्नुभएको छ, मैले जहिले पनि भन्छु नि तपाईँहरूलाई है, सुनाथ धारेथ चर त भिक्खवे भनेर भने जस्तो, सुनाथ धारेथ र भावेथ। सबभन्दा पहिला भगवान् बुद्धको कुरा, भगवान् बुद्धको शिक्षा, भगवान् बुद्धको अनुशासनलाई सुन्नुहोस्, मजाले सुन्नुहोस्। कति उपासक उपासिकाहरू अहिले, ल यत्रो लकडाउन छ, हामीले देश ना गरिराखेर भर्खरै अहिले कति जान छ, 268 जनाले सुनिरहेका छ। खोइ नेपालीहरूले त भगवान् बुद्धको, भगवान् बुद्धको राष्ट्रमा जन्मेको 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 भनेर मात्रै गर्व मात्र गरेर उपासक उपासिकाहरूको गुण धर्म पुग्छ, कहाँ पुग्छ त्यो? त्यो त सबैले भन्छन्, त्यो मागी खाने भाँडोको लागि पनि भन्छन्। त सही मानेमा उपासक उपासिका हुनेहरूले चाहिँ दोस्रो नम्बरको गुण अधिपति हुनको निमित्त पहिला धर्मलाई श्रद्धा आस्था गौरवपूर्वक सुनोस्, र श्रद्धा आस्था गौरवपूर्वक सुनिसकेपछि त्यसलाई मनमा धारण गरोस्, हृदयमा धारण गरोस्। कसरी धारण गरोस्? ढुङ्गामा कोरेको जस्तो गरी
पानी आए पनि हावा आए पनि त्यो चाहिँ नमेटिने तरिकाले हृदयमा भगवान बुद्ध देशना गर्नु भएको त्यो धर्मलाई कोर्नुस् हृदयमा कोर्नुस् त्यसलाई धारण भनिन्छ। यो त फासा फुसा गरेर धारण गरेर पनि काम छैन। अनि त्यसपछि के गर्नुस्? धारण मात्र गरेर पुग्यो पुगेन, के गर्नु पर्यो? पालना गर्नु पर्यो, जीवनमा उतार्नु पर्यो, व्यवहारमा उतार्नु पर्यो, हर क्षण क्षणमा धार्मिक पूर्वक आफ्नो जीवनलाई सम्पादन गर्नु पर्यो। त्यसैले चाहिँ अपमादेन सम्पादेत भगवान बुद्धले बेहोसी नहोइकन होस पूर्वक भगवान बुद्धले देशना गरिएका धर्मलाई हर हमेसा सम्पादन गर है भनेको कारण त्यो। त्यही भएर भन्थ्योहरूले तपाईँलाई सिल दिइराखेर के भन्छ अन्तिममा, तपाईँले पञ्चशील दिनुभयो भने लास्टमा के भन्छ? अप्रमादेन सम्पादेन, यानि कि अप्रमादीपूर्वक सम्पादन गर्नु भनेर भिक्षुहरूले पनि आशीर्वाद दिन्छ होइन। त्यो के को लागि? धर्ममा अधिपति हुनको लागि। अहिलेका हाम्रा उपासक उपासीहरू छन्, त्यस्ता पनि नभएका होइनन्, धर्ममा अधिपति हुने किसिमले यो अभ्यास गर्ने उपासक उपासिकाहरू पनि थुप्रो छन्, धेरै छन्। तर नगर्नेहरू पनि धेरै छन्, थुप्रो छन्, दुबै थुप्रो थुप्रो के होइन। अब त्यसलाई चाहिँ चिनिहाल्छ, अब भिक्षुहरूले त चिनिहाल्छ तपाईँको। अब भिक्षुहरूले चाहिँ यो उपासक उपासकहरू भने कति मूर्ख हुन्छन्, कोही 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 है, सबै होइन, तपाईँहरू त होइन होला। भिक्षुहरू भनेको के पनि थाहा छैन होला भन्थान्छन् के। भिक्षुहरू भनेको धर्म मात्रै जानेको, धर्मलाई मात्रै सिकेको, अरू त के थाहा छ र होइन। अरूको कुरा गर्दाखेरि बाहिरको होइन, धर्मको भन्दा बाहिरको कुरा गर्ने बित्तिकै भिक्षुहरूलाई थाहै हुँदैन भन्छन् कि, किन थाहा नहुनु? भगवान् बुद्धको धर्ममा त्यो बाहिरको मान्छेलाई भन्दा धेरै कुरा थाहा हुन्छ भिक्षुहरूलाई। तपाईँ पत्याउनुहुन्न, मलाई सोध्न आउनुहोस् न। धर्मको भन्दा बाहिरको कुराहरू थुप्रो थाहा हुन्छ, यद्यपि त्यो प्रविधि विकासको क्रममा त्यो थाहा नहुन सक्ला। त्यो त उपासक उपासकलाई पनि थाहा हुँदैन प्रविधिको विषय, तर व्यवहारको विषयमा, समाजको विषयमा होइन, तपाईँको चाहिँ न्यायको विषयमा, धर्मको विषयमा, तपाईँको मार्गको विषयमा, समाधानको विषयमा सङ्घलाई जतिको थाहा कसलाई हुन्छ? किन त भन्दाखेरि भगवान् बुद्ध यो यो चाहिँ यो एकजना मान्छेले मलाई तपाईँले सोध्यो भने तपाईँले मैले भनिसकेको भनिसकेको दुःखको कुरा गरेको कि, दुःख दुःख सत्य भनेर ए दुःखको उपदेश दिएँ मैले। अब त्यो उपासक एकजनाले सुनेको रहेछ, अनि त लास्टमा चाहिँ के सोध्नु पऱ्यो भन्थ्यो भने हुन्छ के भन्छ? भिक्षुहरूलाई दुःखको कुरा के थाहा छ? हामी भोग्ने उपासक उपासिकाहरूलाई पो थाहा छ। तपाईँहरूले दुःख भनेकै भोगेकै छैन, सामने हुँदाखेरि नै उपासक उपासिकाहरूले खुवाएको छ, लगाएको छ होइन। तपाईँहरूले न कुटो समाउनु परेको छ, न कोडालो समाउनु परेको छ, न पसिना बगाएको छ, न रगत बगाएको छ, के मेहनत गरेको छैन तपाईँहरूलाई भन्दा त हामीलाई पनि दुःखको कुरा थाहा छ। वा हामीले कम्ता दुःख भोगेको छु भन्दो रहेछ बा लौ बर्बाद, कस्तो नबुझेको यो उपासकले। अनि मैले भने त्यो उपासकलाई, उपासक यो दुःखको कुरा मैले अनुभव गरेर देशना गरिरहेको होइन, मेरो अनुभव तपाईँलाई देशना गरिरहेको होइन, यो दुःख सत्य चतुरार्यको जुन दुःख सत्य छ नि, त्यो मेरो अनुभव भन्दा पनि भगवान् बुद्धको अनुभवलाई मैले तपाईँ देशना गरेको। मेरो अनुभव भन्ने हो भने तपाईँले जस्तो कुटो समाएन, कोडालो समाएन, त्यो सही हो। तपाईँले दुःख भनेको त्यही कुटो समाउने, कोडालो समाउने, नाम्लो लगाउने मात्रै दुःख भन्न ठान्नु भएको छ तपाईँले? मभन्दा तपाईँ धेरै उमेरले चाहिँ जेठो होला, संसार तपाईँले भोग्नुभयो होला, तर जति मैले देशना गरिरहेको छु मेरो अनुभव, मेरो मैले चाहिँ भोगेको कुराहरू देशना गरिरहेको होइन, यो त साक्षात भगवान् बुद्धले अनुभव गरेको देशनाहरू गरिरहेको। तपाईँ जेठो कि भगवान् जेठो भनिदिएको। यो उपासकको त मुखमा तेल जम्यो, दही जम्यो, अनि कस्ता कस्ता तर्क गर्छन् बा। अनि उसलाई त दुःख भनेकै खालि त्यही दुःख,
जुन दुख त दुखै होइन त उपासकलाई मैले भने त्यो त तपाईको दुखै होइन तपाईले कुटो समाउने कोडालो समाउने त्यसलाई तपाई दुख भन्नुहुन्छ म त भन्छु त्यो दुखै होइन त्यो त परिश्रम हो त्यो त मेहनत हो त्यो त तपाईको कर्मको फल हो कसरी दुख भन्नुहुन्छ त्यसलाई दुख भन्यो भने मलाई त छैन नि त्यो दुख अरूलाई त छैन नि त्यो दुख तपाईले त्यो दुखलाई तपाईको लागि मात्र दुख हो त्यो अरूको लागि दुख होइन त्यो कति मान्छे कोडालो समालेर रमाइरहेका छन् मैले आज काम गर्न पाएर कति खुसी यस्ता मान्छे थुप्रै भेटेको छु मैले तर्क भित्रको पनि भएको छ तर उनीहरूलाई घोच्याएर होइन बुझाएरै त्यस्तो पनि हुन्छ त्यसैले चाहिँ अब थाहा हुँदैन कि भन्थन्छन् कि तर धेरै कुरा थाहा हुन्छ किनभने उनीहरू उहाँहरूले चाहिँ अध्ययन गरेको हुन्छ साक्षात भगवान्को अनुभव उहाँहरूले चाहिँ अध्ययन गरेको हुन्छ कि अनि थाहा हुन्छ धेरै कुरा थाहा हुन्छ नत्र भने तपाईँको घरमा कोही कोही मान्छेले भने घरको कुरा किन भिक्षुहरूलाई भन्छ तपाईँ घरमा झगडा पऱ्यो भने भिक्षु कहाँ किन आउँछ त भिक्षुहरूले उपाय दिएर पठाउँछ किन त भन्दाखेरि घरमै नबसे पनि घरको समाधान भिक्षुहरूले गरिदिन्छ ल हेर्नुहोस् त भगवान् बुद्ध कहाँ को राजाहरू आए राजनीति गरेका लडाइँ गरेका होइन तपाईँको चाहिँ षड्यन्त्र गरेका धेरै विषयहरू लिएर भगवान् बुद्ध कहाँ आउनु भएन खै त भगवान् बुद्ध कहिले लडाइँ गर्नुभयो भगवान् बुद्धले कहिले चाहिँ राजनीति गर्नुभयो भगवान् बुद्धले कहिले चाहिँ त्यो षड्यन्त्रहरू गर्नुभयो र भएन नि तर उहाँलाई थाहा छ उहाँले त चार सङ्गी एक्ला कल्पसम्म जन्म लिँदाखेरि जन्म लिएर आउँदाखेरि पारमिता गुण धर्ममा त त्यस्ता अनुभव त कति गरेर आए होइन त्यस्ता व्यक्तिको अनुभवलाई हामी देश नगर्ने हो भने होइन त्यसैले चाहिँ भिक्षुहरूप्रति हामीले सहानुभूति राखेर दुःख सुखमा साथ दिनु सक्नुपर्छ त्यो पनि भयो त्यसपछि धर्ममा अधिपति हुनुपर्छ धर्मको अंशियार धर्मको धारण पालन गरेर तपाईँले जीवनमा अधिपति जमाउनुपर्छ यो दोस्रो नम्बर भयो अनि तेस्रो नम्बरमा चाहिँ के छ त भन्दाखेरि यथाशक्ति भनेको यथाशक्तो श्रद्धा दान गर्नुपर्छ यो उपासक उपासिकाहरूको तेस्रो नम्बरको गुणधर्म र यथाशक्ति श्रद्धा दान गर्नुपर्छ भनेको चाहिँ तपाईँको गच्छे र श्रद्धा अनुरूप तपाईँले बुद्ध शासन चिरस्थायीको लागि तपाईँले श्री सम्पत्ति होस् शरीर शारीरिक रूपमा गर्नुपर्ने श्रमदानहरू होस् र मानसिक रूपमा तपाईँले चाहिँ बुद्ध शासन चिरस्थायीको लागि केही मानसिक रूपमा सरसल्लाहहरू दिएर होस् यथाशक्दो दान चाहिँ गर्नुपर्छ अब तपाईँलाई दान भन्ने बित्तिकै पैसा होइन खानेकुराहरू मात्रै तपाईँले मान्नु होला त्यस्तो होइन दान भनेको धेरै किसिमको हुन्छ शरीरबाट पनि दान गर्न सकिन्छ मनबाट पनि दान गर्न सकिन्छ वचनबाट पनि दान गर्न सकिन्छ धनबाट पनि दान गर्न सकिन्छ भौतिक सम्पत्तिबाट पनि दान गर्न सकिन्छ कमसेकम बुद्ध शासन चिरस्थायी होस् भनेर तपाईँले त्याग गर्ने नै हो त्यसरी एउटा सच्चा उपासक उपासिकाले आफूले कमाएको श्री सम्पत्तिमा केही भाग छुट्याएर भए पनि बुद्ध शासन चिरस्थायीको लागि तपाईँले त्याग गर्नुपर्छ गर्नै पर्छ त्यो उपासक उपासिकाहरू भएपछि तपाईँले गर्नुभएको छ ए गर्नुभएको छैन भने त फेरि नमजा होला नि ए त्यो टिभी बन्द गर भनेर चाहिँ तपाईँहरू सबै बसेको ठाउँमा त्यस्तो भन्ला नि फेरि किन त भन्दाखेरि आफूले गरेको छैन भने अहिले गर्ने मौका छ कि छैन मरिहालेको त छैन नि अब धनै दान गर्नुपर्छ भन्ने छैन मनले पनि दान गर्न सकिन्छ तपाईँ बुद्ध शासन चिरस्थायी होस् भनेर तपाईँले चाहिँ विभिन्न चाहिँ कामनाहरू गर्न सक्नुहुन्छ अरूलाई चाहिँ अब वचन दादा तपाईँले चाहिँ के भन्छ बुझाउन सक्नुहुन्छ शरीरबाट चाहिँ तपाईँको बिहारमा भयो तपाईँको चाहिँ कुनै शासनिक कार्यमा भयो सङ्घको कार्यमा भयो तपाईँले चाहिँ सेवा धर्म गर्ने यानि कि चाहिँ वैयावच्च भन्छ होइन त्यो पनि त एक किसिमको दानै भयो ध्यान केन्द्रमा गएर ध्यान बस्न जाने पनि एउटा एक किसिमको दानै हो त्यो पनि तपाईँले त्यो समय दान गर्नुभयो होइन त्यो समय त्याग गर्नुभयो अब एक किसिमले यो धर्म श्रवण गर्नु पनि एउटा दानै हो तपाईँले समय दान गर्नुभयो होइन र हो नि अब दान भन्ने बित्तिकै तपाईँले अर्कै अर्कै सोध्छ कि त्यही भएर मलाई त यो दानको विषयमा देश नगर्नै मन छ यो
यो भिक्षुहरू भएपछि दान लिनुको लागि दान गरे भनेर एकजना मान्छेले चाहिँ कता भनेको थियो, कुन चाहिँ भन्दैले धर्म देशना गर्नुभएको थियो, एउटा उपासकको कुरा गर्दै थियो त्यसो। त्यही भएर मैले चाहिँ दानको विषयमा धेरै व्याख्या गर्छु है। त भगवान् बुद्धको दान पारमितामा हेर्नुहोस् न, खालि धनै मात्र दान गरेर आएको हो र होइन नि। त्यसैले उपासक उपासिकाहरू तपाईँले चाहिँ यथाशक्ति श्रद्धा र गच्छे अनुरूप बुद्ध शासन चिरस्थायीको लागि श्रद्धा दान गर्नुपर्छ। एउटा कुरा तपाईँलाई याद गर्नुहोस्, बर्मा देशमा, थाइल्यान्डमा, श्रीलङ्कामा, बर्माको अब त्यहाँ बसेको भएर मलाई धेरै अनुभव भएकोले त्यहाँका उपासक उपासिकाहरू ओहो उच्च कोटी दान गर्छ, उच्च कोटी श्रेष्ठ दान भन्छ त्यसले। आफू चाहिँ झुपडीमा बसिरहे पनि भिक्षुहरूको लागि बिहार बनाउनको निमित्त बिल्डिङका बिल्डिङ खडा गरिदिन्छ, यद्यपि आफूहरू छुप्रो छाप्राहरूमा बसिरहेको हुन्छ उपासक उपासकहरू त्यहाँ। तर भिक्षुहरूलाई चाहिँ जस्तै तपाईँहरू त्यहाँ त अब भिक्षुहरू भनेको त तपाईँ हाम्रोको लागि यो हाम्रो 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 संस्कृति अनुसार नि भिक्षुहरू भनेको त उहाँहरूको लागि देवता भन्दा पनि उच्च श्रेष्ठको। त तपाईँहरूले पनि देवतालाई कसरी राख्छ, ठुल्ठुला मन्दिर बनाएर राख्छ नि, त्यसरी नै हो त्यहाँ पनि भिक्षुहरूलाई ठुल्ठुला बिहारहरू बनाएर राख्छ। नेपालमा त ठुलो बिहार भनेकै त्यस्तो बिहार भनेकै थेरवाद बुद्ध शासनमा धेरै छैन नि, बिहार त छ घर जस्तो बनाइदियो सक्यो त्यत्तिकै हो। अहिले यो महायानहरूको गुम्बाहरू त भयङ्कर भयङ्कर चाहिँ छ, यो भयङ्कर बनाएको चाहिँ भिक्षुहरूले विलासी जीवन बिताएको त होइन नि, आखिर बस्ने त एउटै कोठामा हो। त मान्छेहरू त्यो स्थानमा आउँदाखेरि मन खुसी होस्, मन आनन्दित होस्, दुःख सुख दुःखहरू चाहिँ भुलोस्। भगवान् बुद्धलाई अनाथपिण्डको महाजनले 54 करोड खर्च गरेर बनाइदियो त्यति बेला, 2500-2600 वर्ष अगाडि 54 करोड खर्च गर्नु भनेको त अहिले 54 अरब खर्ब होला, त्यस्तो बिहारमा बस्नुहुन्छ। त भगवान् बुद्धले मागेको त होइन नि, मलाई यस्तै बिहार चाहियो, त्यसरी माग्ने भए त उहाँले कपिल वस्तुको दरबार त कति महान छ महान छ त्यस्तो दरबार छोडेर आएको नि। त उपासक उपासिकाहरूलाई पुण्य रूपी बीजारोपण गर्नुको निमित्त बुद्ध शासनमा त्याग गर्नु, श्रद्धा दान गर्नु भनिएको हुन्छ। त्यसैले श्रद्धा दानमा आउँछ चतुप्रत्यय आउँछ। चतुप्रत्यय भनेको चाहिँ भिक्षुहरूले लाउने यो चिवर वस्त्रहरू दान गर्ने, भिक्षुहरूले चाहिँ हरेक दिन जीविका यापन गर्नुको निमित्त भोजन दान गर्ने, त्यस्तै गरी तपाईँको चाहिँ भिक्षुहरू चाहिँ निवास गर्नको निमित्त बिहार दान गर्ने, त्यस्तै गरी भिक्षुहरूलाई चाहिँ जहिले पनि बलियो बनाएर राख्नुपर्छ, सुस्वास्थ्य होस् भनेर तपाईँले कामना गर्नुपर्छ र त्यस्तै व्यवहार गर्नुपर्छ। त्यस्तै दान प्रदान गरेर जस्तै औषधि दानहरू गर्ने, यो चारवटा विषयवस्तुहरू चाहिँ चतुप्रत्यय भन्छ। र उपासक उपासिकाहरूले श्रद्धा गच्छे अनुसार दान गर्ने भनेको यही चारवटा चिजहरूलाई तपाईँले श्रद्धा दान गर्ने भनेको। तर अहिले आवश्यकता अनुसार विभिन्न चिजहरू दान गर्छन् होइन, अहिले त पैसा दान गर्छ, तपाईँको चाहिँ विभिन्न प्रविधिहरू दान गर्छ होइन, अहिले आवश्यकता अनुसार धर्म चिरस्थायी गर्नुको लागि। त्यसैले तेस्रो नम्बरमा यथाशक्ति श्रद्धा दान गर्नुपर्छ, बुझ्नुभयो? तपाईँले महिनामा कति कमाउनुहुन्छ त्यसको 1%, तपाईँले महिनामा 100 रुपियाँ कमाउनुहुन्छ भने 1 रुपियाँ भए पनि धर्मको लागि छुट्याउनुहोस्। 1000 तपाईँले चाहिँ कमाउनुहुन्छ भने 10 रुपियाँ छुट्याउनुहोस्। 10,000 छुट्याउनु कमाउनुहुन्छ महिनामा भने 100 रुपियाँ भए पनि तपाईँले धर्मको लागि भनेर एउटा चाहिँ यो के भन्छ खुत्रुकेमा फसाल्नुहोस्। लाइफ इन्सुरेन्स भन्दा पनि त्यो इन्सुरेन्स धर्मको इन्सुरेन्स सबभन्दा महान हुन्छ होइन। तपाईँले महिनाको 1 लाख कमाउनुहुन्छ भने मात्र 1000 तपाईँले धर्मको लागि छुट्याउनुहोस्। धेरै पनि चाहिँदैन उपासक उपासिका, धेरै पनि चाहिँदैन। तपाईँ 1 लाख कमाउने मान्छेले महिनामा 1 लाख कमाउने 1000 चाहिँ धर्मको नाममा छुट्याउन सक्नुहुन्न होइन। 12 महिना हुन्छ, 12 महिनामा भएपछि 12,000। मैले तपाईँलाई हिसाब किताब मिलाइदिएको कि, भगवान् बुद्धले कसरी
पैसालाई विभाजन गर्नुपर्छ सिकाउनु भएको छ नि, त्यो पनि म देशना त गरिसकेको छु अलिअलि होइन, तै पनि अहिले सन्दर्भ त छैन, तै पनि दान गर्नुपर्छ भन्नु होइन। र अर्को चार नम्बरमा एउटा उपासक उपासिकाहरू भइसकेपछि बुद्ध शासन उत्थानमा हर हमेसा प्रयास र उद्योग गरिरहनुपर्छ। बुद्ध शासन उत्थानको निमित्त तपाईँले यो सधर्म प्रचार प्रसार गरेर सधर्मलाई चिरस्थायी गर्नको निमित्त, यो शासनलाई उत्थान गर्नको निमित्त तपाईँले सक्दो रूपमा जहाँबाट जसरी भए पनि प्रयास चाहिँ गरिरहनुपर्छ, उत्थान चाहिँ गरिरहनुपर्छ। त्यो भनेको मतलब किन त भन्दाखेरि शासन तल नझरोस्। अहिले जति बुद्ध शासनहरू चाहिँ जगमगाइरहेको छ योभन्दा कति भएर नजाओस् होइन, कतैबाट शासनलाई आघात नपुगोस्। आघात हुन आए पनि त्यस्ता आघातहरूलाई पन्छाएर बुद्ध शासनलाई चाहिँ माथि उकास्ने प्रयास र उद्योग भनेको त्यो। यो अवस्था भन्दा पनि अझै श्रेष्ठ अवस्थामा पुर्याउनको निमित्त तपाईँको आफ्नो क्षमता र गच्छे अनुसार चाहिँ भूमिका निभाउने भनेको यो, प्रयास गर्दै जाने, उद्योग गर्दै जाने भनेको त्यो। भूमिका निभाउँदाखेरि बाहिर बाधा आएको, शासनप्रति आएको विघ्न बाधालाई पनि हटाउने, नआएको विघ्न बाधा, आउन सक्ने विघ्न बाधाहरूलाई पनि आउनै नदिने, र अहिले बुद्ध शासनको जुन यो चिरस्थायी यो जुन झगमगाउ होइन झकमकाउ भइरहेको छ, यो झकमकाउ भन्दा पनि अझै उन्नति गर्ने हिसाबले तपाईँले उद्योग र अभ्यास प्रयास जारी राख्ने जारी राख्नुपर्छ। उपासक उपासक भइसकेपछि यति बुद्ध शासन भइहाल्यो, भयो अब यति भए त पुगिहाल्यो, अब नेपालमा बुद्ध धर्मको कति पर्सेन्ट छ अहिले? 9% भनेर चाहिँ यो के भन्छ यो जनगणनामा छ। त हामी उपासक उपासिकाले तपाईँले याद गर्नुहोस्, अबको यो 58 चाहिँ जनगणना आउँदैछ बुद्ध शासनको, साक्षकै तपाईँ मान्छे हो भने जनगणनामा पनि हाम्रो सही रूपमा हामीले चाहिँ तपाईँको धर्म के हो भने बौद्ध भनेर लेख्ने किसिमको वातावरण हामीले सृजना गर्नुपर्छ। हामी त पहिला 68 त खुब लागेको हो नि, सुदूरपश्चिमाञ्चलमा पनि हामीले बौद्ध जागरण शिविर गरेर चाहिँ उपासक उपासिकाहरू तपाईँहरूले चाहिँ अब जनगणना आउँदाखेरि तपाईँहरूको धर्म के हो भनेर सोध्यो भने तपाईँले बौद्ध भन्न सिक्नुहोस्। हाम्रा चाहिँ यो साग्ये वज्राचार्य होइन हिसाब पत्त नि जातीय हिसाब, त्यस्ता व्यक्तिहरूले त हिन्दू लेखिदिन्छ, सबैले होइन नजानेर होला कि त्यो। अनि कतिले त तपाईँहरू चाहिँ धर्मकै कुरा भइसकेपछि तपाईँ महादेवलाई मान्नुहुन्छ, तपाईँ गणेशलाई मान्नुहुन्छ, उनीहरूले नै हिन्दू लेखिदिन्छ, यद्यपि उसले भगवान् बुद्धलाई पनि त मान्छ नि मान्ने कुरामा त। भगवान् बुद्धलाई मानेपछि अनि चाहिँ बौद्ध भयो नि त ऊ, त्यसो मानेर मात्रै हुने भए उसले मुखैले बोल्नुपर्छ त्यति भएर, तपाईँ कुन धर्म मान्नुहुन्छ, धर्म भन्ने हुन्छ त जोनगन्द्रामा, तपाईँले चाहिँ बौद्ध भनेर लेख्नुहोस्, निर्धक्कका साथ लेख्नुहोस्, बौद्ध भन्न पाउनुमा नि गर्व मान्नुपर्छ। त हाम्रो नेपालमा त त्यत्रो भगवान् बुद्धलाई चिन्नेहरू, त्यत्रो प्रचार गरेको हामीले चाहिँ 68 ओहो कम्ता दुःख भोगेर, ओहो रात रातभर गाडीमा बसेर गएर तपाईँको चाहिँ त्यत्रो लामो लामो बाटो तय गरेर हामीले चाहिँ घन्टौँसम्म हिँडेर पसिना बगाएर दुःख भोगेको छैन भन्छ भिक्षुहरूले। मलाई सोध्नुहोस् न मैले कस्तो दुःख भोगेको छु, त्यो दुःख तर म त्यसलाई दुःख भोग भन्दिनँ कि, त्यस्तो दुःखहरू त फेरि भोग्न पाऊँ भन्छु कि, त्यस्तो दुःख त्यो शासनको लागि रगत बगाउन पाएको, शासनको लागि पसिना बगाउन पाएको, शासनको लागि खुट्टा दुखाउन पाएको, शासनको लागि गला दुखाउन पाएको त भागेको कुरा हो, कसैले पाउँछ त्यस्तो? त्यति बेला हामीले चैनपुरसम्म भगवान् बोकेर चाहिँ 1.5 घन्टा जङ्गलको बाटो, त्यो पसिना आएको त्यसको कुरा छोड्नुहोस् न, त्यस्तोसम्म अनुभव छ बुद्ध जयन्तीको रूपमा त्यहाँ जाँदाखेरि है। त्यसैले चाहिँ
बुद्ध शासनलाई चाहिँ उन्नति गर्न उत्थान गर्न जागरण गर्नको निमित्त हर हमेसा तपाईले चाहिँ उद्योग गरिरहनु पर्छ, प्रयास गरिरहनु पर्छ, कहिले पनि पछाडि नहटिकन। त्यो उपासको उपास गर्नु पनि दायित्व हो, त्यो भिक्षुहरूको त छँदै छ, त्यो कुरा छाड्नुहोस्। अहिले उपासको उपास गरेर तपाईँहरू पनि त्यस्तै हुनुपर्छ। हामी त अल्छी बल्छी भएर चाहिँ हाम्रो नेपालमा बुद्ध जन्मेको देशले बौद्धहरू कति पर्सेन्ट छ भन्दाखेरि त अहिले त तपाईँको 9% छ भन्छ। पहिल्यै बरु 11% हो कि 13% पुगिसक्यो, फेरि खत्यो। कहाँबाट घट्छ? 58 सालमा त कम्ता हिँडेको हामी, यो देश दौडा गरेको हामीले त्यो जनगणनाको लागि। अहिले पनि यो 78 सालमा हुन्छ जनगणना। तपाईँहरू पनि आफूले सक्दो रूपमा चाहिँ तपाईँले चाहिँ होइन त्यो गर्नुहोस्। तपाईँ त्यो उपासको उपासहरूको दायित्व हो, कर्तव्य हो, होइन उत्थानको लागि। अब त्यो मात्रै बुद्ध शासन उत्थानको लागि त्यो मात्रै काम त होइन, त्यसको लागि त तपाईँले चाहिँ अब उत्थानको लागि तपाईँले चाहिँ भिक्षु सङ्घहरूलाई बलियो बनाउने, विहारहरू निर्माण गर्ने, होइन दानशील भावनादी कार्यक्रमहरू गर्ने, शिविरहरू सञ्चालन गर्ने, होइन यस्तो धर्महरू प्रचार गर्ने, त्यो उत्थानको कार्यमा होइन त्यो तपाईँको चाहिँ उद्योग गरिरहेको अभ्यास गरिरहेको भयो नि। तर हामी त अब भन्थेको विषयमा चाहिँ मेरो आफ्नो विषयमा भन्ने हो भने त त्यसै धर्म प्रचार गर्दाखेरि उपासको उपास गरेर थुप्रो सहयोग पाएको, थुप्रो सहयोग पाएको। बुद्ध शासन चिरस्थाय गर्नको निमित्त त भिक्षुहरू पनि चाहिन्छ, उपासको उपासहरू पनि चाहिन्छ, श्रमणहरू पनि उपासको उपास गर्छन्। दुईटै चिज मिलेपछि मात्रै बुद्ध शासन चिरस्थाय हुन्छ, होइन? त्यसैले उपासको उपास गरेर तेस्रो नम्बरमा तल झर्न लाग्दाखेरि पनि त्यसलाई उत्थान गर्ने। जस्तो एउटा किसानले चाहिँ तपाईँको खेतमा चाहिँ ड्याङ छ नि, ड्याङ त्यो भट्किन लाग्दाखेरि किसानले कसरी त्यसलाई चाहिँ मेन्टेन गर्छ, त्यसरी नै बुद्ध शासन चाहिँ खस्न लाग्यो भने त्यसरी तपाईँले जोगेना गर्नुपर्छ, होइन? अनि शासनलाई बिगार्नको निमित्त अरू बाडहरू विपक्षहरूले प्रहार भयो भने पनि त्यो प्रहारलाई तपाईँले चाहिँ प्रतिकार गर्न सक्नुपर्छ। बुद्ध शासनको लागि शासन नत्र त खत्तम हुन्छ। कसैले चाहिँ आघात पुर्याउन आयो शासनमा, चाहिँ नाना थरीका लाञ्छनाहरू लगाए, नाना थरीका चाहिँ मतभेदहरू गरायो भने त्यस्ता सामुन्य पनि चाहिँ मजबुत भएर धार्मिकपूर्वक त्यसलाई प्रतिकार गर्नुपर्छ। प्रतिकार भनेर तपाईँलाई हिंसात्मक होइन, धार्मिकपूर्वक, कति मिठो छ है यो धार्मिकपूर्वक भन्ने। र यो पनि भयो है। त्यसपछि पाँचौँ नम्बरमा के छ त भन्दाखेरि सम्यक दृष्टि युक्त हुनुपर्छ। उपासक उपासिकाहरू चाहिँ मिथ्या दृष्टिमा लाग्नुहुन्न, अन्धविश्वासमा लाग्नुहुन्न। सम्यक दृष्टि उत्पन्न गर्नको निमित्त यो मिथ्या दृष्टि र यो अन्धविश्वास भनेको चाहिँ तपाईँको चाहिँ सम्यक दृष्टिको मार्गमा बाधाई हो कि यो अर्चनै हो कि। त्यसैले तपाईँले चाहिँ मिथ्या दृष्टि र अन्धविश्वास भनेको चाहिँ कस्तो भन्दाखेरि पहिलेदेखि चलिआएको, हाम्रा पुर्खाहरूले गरेको, नगरेर हुन्छ, होइन यस्तो भयो भने यस्तो हुन्छ भनेर हामीले हामीलाई सुनाएर गएको, यहाँ पानी चढाएन भने, यहाँ ढुङ्गामा पूजा गरेन भने, होइन यस्तो यस्तो भएन भने, उस्तो उस्तो भएन भने, पहाड चढेन भने ए यो वंश नाश हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामीलाई कपोकल्पित रूपमा हामीलाई चाहिँ पहिलादेखि जुन लाडिएका विषयवस्तुहरू छन् नि ती विषयहरूलाई चाहिँ सही गलत नै नछुट्याइकन अन्डो भक्त भएर त्यसलाई चाहिँ आफ्नो जीवनमा धारण गर्दै जाने, पालन गर्दै जाने, त्यस्तालाई चाहिँ अन्धविश्वास भनेर भनिन्छ। जुन चिज तपाईँले परीक्षण निरीक्षण नै नगरिकन तपाईँले धारण गरिरहेको छ, त्यसलाई पालन गरिरहेको छ, किन त भन्दाखेरि हाम्रा बाजे बराजुहरूले गरेर गएको हो, नगरेर हुन्छ। तपाईँका बाजे बराजुहरूले देउतामा गएर तपाईँले चाहिँ बलि चढाएर तपाईँले पूजा गर्छ तपाईँले गर्नुभएको छ त्यसो भने, तपाईँका बाजे बराजुहरूले चाहिँ दौरा सुरुवाल लगाएर हिँड्छन्, तपाईँको चप्पलै लाउँदैन, तपाईँले लाएर हिँड्नु भएको छ, आफूलाई चाहिने चाहिँ फरक गर्न सक्ने नाना कुराहरूलाई चाहिँ समाएर बस्ने कि हाम्रो स्वभाव चाहिँ त्यस्तो हुन्छ। त्यही भएर बाजे बराजु पुर्खा परम्पराबाट चलिआएका कुराहरू सबै सही सबै गलत चाहिँ हुँदैन, केही सही होला केही गलत होला त्यो आफ्नो ठाउँमा छ। तर अहिले आएर तपाईँले कुन चाहिँ सही छ त्यसलाई समातेर हिँड्ने हो,
कुन चाहिँ गलत छ त्यसलाई त्यागेर हिँड्ने त्यस्तो चाहिँ शक्ति चाहियो नि, त्यस्तो हिम्मत चाहियो नि। हामी त कस्ता छौँ, जे गरेका छन् सबै सही सबै ठिक। त्यसो भए बाजे बराजुहरूले सती प्रथा सञ्चालन गरेको थियो त राणा कालमै हट्यो, युद्ध शमशेर हो कि के मलाई त्यस्तो लाग्छ। राणाकालमा हटाए खै त केही भएन, त्यो त कुरीतिहरू हुन् नि, विसङ्गतिहरू हुन् नि। त्यस्ता कुरुति र विसङ्गतिहरूलाई हटाउँदै जानुपर्छ। सती प्रथा अहिलेसम्म भइदिएको भए कति महिलाहरू चाहिँ जिउँदो जल्नु पर्थ्यो चितामा, ओहो हो हो कति दर्दनाक थियो, हट्यो त। अहिले हामी यो छुवाछुत जात भात नाना दुनियाँ भारबारको कुरा गरिरहेका छौँ, पहिला पहिला बनाएर गएका उहाँहरूले यो हिसाबमा बनाएको पनि होइन फेरि, तर हामीले चाहिँ कसरी लिइदियो त्यसलाई अर्कै किसिमले लिइदियो। ठुलाहरूले पनि पेलम पेल गर्ने अनि साना जातहरूले पनि बदलाको भाव लिएर कार्य गर्ने, अनि यहाँ त पेलम पेल बदलाको भाव, ओहो हो त्यो सही हो भने त्यसलाई पनि ऊ गर्नुपर्ने हो, त्यो पनि छ होइन। त्यसपछि यो बलि प्रथा, फलाना देउता धिस्का देउतालाई बलि दियो भने खुसी हुन्छ यो त्यो भनेर निर्दोष प्राणीहरूलाई हत्या गर्ने अहिलेसम्म चल्दै आएको छ, यस्ता अन्धविश्वासहरू के त्यो सही नै हुँदैन। कुनै दोष नभएको प्राणीलाई मारेर धर्म हुन्छ? त्यस्ता मिथ्या दृष्टिमा परेर हामीले कस्ता पापहरू गरे गरे। पहिला त तपाईँहरूको 12 वर्षको मेलामा मान्छेलाई मारेर बलि दिन्थ्यो भने मैले सुनेको, मैले देखेको त छैन तर त्यस्तो मैले सुनेको छु। किन मान्छे मार्छ भनेर मैले सोधेँ, त्यो देउताले कसरी मार्छ? देउताले त रक्षा गर्नुपर्ने, अनि देउताले कसरी बलि माग्छ? हा त्यस्तो पनि हुन्छ भनेर मैले तर्क गरेँ त तिनीहरूले के भन्छ थाहा छ? म तपाईँलाई खुसुक्क एउटा कुरा भन्छु है, 12 वर्षमा एकचोटि मान्छे मारिसकेको त्यो मान्छेको त्यो मासुलाई सुकाएर धुप बनाउँछ अरे कि धुप, अनि धुप चाहिँ 12 वर्षसम्म पुग्छ अरे, अनि त्यो धुप चाहिँ त्यो देउताले बाल्नुपर्छ, अनि देउता खुसी हुन्छ। ल हो त्यस्तो दृष्टि राखेर कहीँ तपाईँले चाहिँ यो व्यक्ति परिवार समाज राष्ट्रलाई उत्थान गर्न सक्नुहुन्छ? सक्दै सक्दै हो। त्यसैले चाहिँ उपासक उपासिकाहरू भइसकेपछि भगवान् बुद्धको शिक्षालाई धारण गरिसकेपछि पालन गरिसकेपछि यस्ता मिथ्या दृष्टिहरूबाट अलग्ग हुन सक्नुपर्छ, अनि मात्र तपाईँ सम्यक दृष्टि चाहिँ उत्पन्न हुन्छ। सम्यक दृष्टिवान हुनुपर्छ भनेको चाहिँ त्यो किसिमले हो उपासक उपासिका, त्यसको सम्यक दृष्टि उत्पन्न हो। सम्यक दृष्टि युक्त हुनुपर्छ भनेकै मिथ्या दृष्टिबाट मुक्त हुनुपर्छ, अन्धविश्वासबाट मुक्त हुनुपर्छ। अब हामी त कस्ता मान्छे छौँ त पहिला पहिलाका मान्छेहरूले ल कालो बिरालोले बाटो काट्यो अब तिम्रो चाहिँ खैर छैन, केही न केही दुर्घटना हुन्छ भन्छ। खालि घडा लिएर चाहिँ बाहिर आयो भने त्यो देख्ने बित्तिकै ल तिम्रो अब आजको दिन अमङ्गल भयो। तल्लो जातको मान्छे बिहान देख्यो भने तिम्रो अब चाहिँ अलक्षिण लाग्यो भन्ने त्यस्तो एउटा चाहिँ दृष्टि यहाँ चाहिँ छ, अहिले पनि छ। त्यस्ता दृष्टिमा हामीले विश्वास गर्नु हुँदैन, त्यो के पनि होइन, त्यो के पनि होइन। त्यो त मान्छेले आफ्नो स्वार्थ पुरा गर्नुको निमित्त कपोकल्पित बनाएको एउटा चाहिँ लाडिएको भन्नुपर्छ। के बनाएको? लाडिएको। तपाईँलाई याद छ पहिला पहिला अहिले हाम्रो नेपालमै हेर्नुहोस् न, सरकारी बजेटले विभिन्न धर्म कर्म संस्कृति परम्पराको नाममा हत्या हिंसा गर्न चाहिँ प्रोत्साहित गरिरहेको छ शान्ति क्षेत्रको देशमा। कस्तो हास्यात्मक होइन? विदेशहरूले यस्तो कुरा सुन्यो भने त हाँस त। अहिले पनि सरकारी पूजा भनेर छ कि, सरकारी पूजामा त एउटा भैँसी मार्नुपर्ने, एउटा बोका मार्नुपर्ने, बलि दिनुपर्ने कि, त्यो पैसा कहाँबाट आउँछ त भन्दाखेरि सरकारी कोषबाट आउँछ। ल भयो, धर्मनिरपेक्ष पनि भयो भन्ने, अनि धर्मको नाममा त्यसरी चाहिँ बजेट छुट्याइ छुट्याइ बलि दिन लगाउने, त्यो पनि न्यायचित भयो र? त्यसको विषयमा चाहिँ यो मानव अधिकार
पशु पंछी को अधिकार मांगने अनि यो अभियन्ताहरु चुइक्क बोल्दैन, खालि आफूलाई फाइदा हुने ठाउँमा चाहिँ बोले बोलेको हुन्छ, आफूलाई फाइदा भएको ठाउँमा बोल्ने त सबैले गर्छन् त कसरी अभियन्ता भयो? हैन अभियन्ताको नाममा चाहिँ हैन यो चाहिँ के भन्छ सुनको थैला लिएर चाहिँ माग्न जाने, आफ्नो हातमा सुनको थैला छ फेरि माग्न जाने त्यस्तो पनि हुन्छ हैन? यसको मानेमा सबै अभियन्ताहरू त्यस्तो होइन हुन्छ भने होइन होलान्, राम्रा अभियन्ताहरू पनि छन् होला, बोलेका विषयहरू बोलेकाहरू पनि छन् होला, नभएको चाहिँ होइन, धेरै ठाउँमा त यस्ता हुन्छन् भन्ने कुराहरू मात्रै हो होइन। ल यो सत्य प्रथा हटाउने चन्द्र शमशेरले जुद्ध शमशेर हो कि चन्द्र शमशेर जो लागेको थियो त्यहाँ लेखेर ल्याएको छ जस्तो छ होइन, जो राणा कालमा चाहिँ हटेको भन्ने मैले सुनेको है। त्यसैले चाहिँ तपाईँको चाहिँ सम्यक दृष्टि, सम्यक दृष्टि भनेको चाहिँ तपाईँको यो कुशल हो यो अकुशल हो, यो सही हो यो गलत हो, यो दुःख हो यो सुख हो, यो चाहिँ अनित्य हो यो अनात्मा हो, यो चाहिँ यो कारणले यो हुन्छ यो कारणले यो हुन्छ, यो कर्म हो यसको प्रतिफल यसरी आउँछ, जे रोप्यो त्यही फल फल्छ होइन, जे कर्म गर्यो त्यही अनुसारको हामीले गति प्राप्त हुन्छ, यस्ता यस्ता विषयहरूमा चाहिँ तपाईँले चाहिँ सम्यक रूपमा स्वीकार्दै अगाडि बढ्नुभयो भने त्यसलाई सम्यक दृष्टि भनिन्छ। अब हामीलाई त कहिलेकाहीँ कर्म गरेको अनुसार फल हुन्छ हुँदैन पनि थाहा छैन, गरेको गई छ होइन, तपाईँको चाहिँ जे फल रोपे पनि त्यही होइन त्यस्तो हुन्छ भन्ने पनि हुँदैन। त्यसैले चाहिँ उपासक उपासिकाहरू भइसकेपछि दसवटा गुण धर्महरूमध्येमा पाँचौँ नम्बरको गुण धर्म भनेको के हो? सम्यक दृष्टियुक्त हुनुपर्छ। आज र यति मात्र गरौँ क्या है? धेरै समय गइसक्यो, पाँचवटा मात्र गयो, भोलि पाँचवटा भन्नु पर्ला, राम्रो राम्रो कुराहरू चाहिँ भोलि भोलि नै पर्छ, आजलाई चाहिँ यति मात्र गर्नु पर्ला, यति पनि धेरै कुरा हो नि होइन उपासक उपासक। त्यसैले फेरि एकचोटि ल पाँचवटा भोलि पाँचवटा म देखना गर्छु। भिक्षुहरूप्रति सहानुभूति, दुःख सुखमा साथ दिने हुनुपर्छ उपासक उपासिका भएपछि। दोस्रो नम्बरमा धर्ममा अधिपति हुनुपर्छ, यानि कि धर्मको अंशियार हुने गरी अभ्यास धारण पालन गर्नुपर्छ। तेस्रो नम्बरमा यथाशक्ति श्रद्धा र गच्छ अनुसार श्रद्धा दान गर्नुपर्छ, त्यो भनेको चतुप्रत्यय दान गर्नुपर्छ भनेको। एउटैमा सकाउनु पाए कति जाति हुन्थ्यो है, भोलि पर्सि सुन्ने मान्छेले पनि त्यसो सुन्छन् नि। अनि चौथो नम्बरमा के थियो त भन्दाखेरि बुद्ध शासन उत्थानमा हर हमेसा प्रयास र उद्योग गरिरहनुपर्छ। बुद्ध शासन खस्न लाग्यो भने पनि त्यसलाई पनि बचाउने, बुद्ध शासन बचिरहेको छ भने त्यसलाई अझै प्रचार प्रसार गरेर बुद्ध शासनको उत्थानको कार्यमा हर हमेसा लागिपर्ने, प्रयास गर्ने, उद्योग गर्ने, साथ सहयोग दिने भने। र पाँचौँ नम्बरमा सम्यक दृष्टिवाला, सम्यक दृष्टिले युक्त हुने, यानि कि मिथ्या दृष्टि र अन्धविश्वासबाट मुक्त भएर आचरण गर्ने। ल उपास उपासहरू, आज चाहिँ यो पाँचवटा विषयहरूलाई मात्रै मैले प्रकाश पारेँ, भोलि पाँचवटा भनौँला। आज यति सबै पाँचवटा भन्यो भने त धेरै लामो होला जस्तो भयो, फेरि मलाई अलिकति व्याख्या गरेन विश्लेषण गर्न पाएन भने सरस्वती भन्ने हो भने त म दस दुई पाँच मिनटमै सघाउन सक्छु, तर अलिकति विश्लेषण गर्यो भने अलिकति मजा आउँछ कि भनेर मैले यो भन्न भनिरहेको हो है, तपाईँलाई बुझाउनुको निमित्त। नत्र मैले यसो भन्ने हुन्थ्यो, उपासक उपासकको गुण धर्महरूमा भिक्षुप्रति सहानुभूति राख्नुपर्छ, धर्ममा अधिपति हुनुपर्छ, यथाशक्ति दान गर्नुपर्छ, बुद्ध शासन उत्थानमा हर हमेसा प्रयास गर्नुपर्छ, सम्यक दृष्टि हुनुपर्छ भन्ने बित्तिकै त पाँचवटा गइहाल्यो, एक मिनट पनि लाग्यो, तर बुझाउनु परेन होइन। त्यसैले चाहिँ अब तपाईँ आफै सोध्नुहोस्, आज भर्खरै उपासक उपासिकाहरूमा हुनुपर्ने पाँचवटा गुण धर्म गयो, त्यो पाँचवटा गुण धर्म मसँग छ कि छैन? छ भने तपाईँ खुसी हुनुहोस् क्यारे, छैन भने छैन भने मुख अँध्यारो पार्नु पर्दैन, अब म यो गुण धर्मलाई म जीवनमा पालन गर्छु भनेर अगाडि बढ्ने हो, के फरक पर्छ? धर्मदेशमा सुन्नु अगाडि नभएको कुरा अहिले त उत्पादन गर्न सकिन्छ नि, बुद्ध शासनमा भनेको हर क्षण पनि तपाईँको मौका छ। त्यसैले
बास को बास गया आज चाहिँ अब 10:30 हुन लागिसकेको भएर नि लामो नगरौ भनेर नि आजकल पाँचवटा गुण धर्महरू तपाईले राम्रोसँग विश्लेषण गर्नुस् हैन तपाईको चाहिँ अन्वेषण गर्नुस् छ छैन तपाईले चाहिँ नियाल्नुस् र छैन भने त्यसलाई चाहिँ सृजना गर्ने कार्यहरूमा लागि हाल्नुस् र भोलि चाहिँ अर्को पाँचवटा गुण धर्महरू तपाईले चाहिँ म प्रकाश पार्ने नै छु त्यतिन्जेलको लागि तपाईले चाहिँ देशना सुन्नु भयो त्यसको लागि चाहिँ धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे उपासक उपासक सबैलाई है उपासक उपासकहरुको गुण धर्म त सबैलाई चाहिन्छ हाम्रो उपासक उपासकहरु छैन भने त बर्बादै हुन्छ बाबा है के नमजा हुन्छ के त्यही भएर चाहिँ यो राख्नु पर्छ जिन्दगीमा एस्ता एस्ता कुराहरु सिक्नु पर्छ के तपाईहरुले बहुस्रोत हो नि त हैन अनि त्यो सच्चा भएपछि चाहिँ सच्चा हुन्छ नि नत्र त कच्चा हुन्छ उपासक उपासकहरु पनि कच्चा उपासक बन्ने कि सच्चा उपासक बन्ने तपाईकै हातमा हाम्रो काम त तपाईको सुनाउने हो हैन हामी त सच्चा भिक्षु बन्ने हो अब तपाईहरुलाई पनि सच्चा उपासक बनाउन खोज्ने हो अब तपाईहरु कच्चा बन्नु हुन्छ भने हामीलाई के दोष सच्चा उपासक चाहिन्छ बुद्ध शासन चिरस्थायीको लागि त्यतिकै हुँदैन हैन त उपासक उपासकहरु तपाईले सुनिदिनु भयो धेरै धेरै साधुवाद छ र अन्तमा अब पुण्यानुमोदन गर्नको निमित्त मैले आज हाम्रा श्रद्धालु उपासक एउटा चाहिँ अनुमोदन गर्ने एउटा चाहिँ यहाँ बाकी छ हाम्रा चाहिँ एकजना श्रद्धालु उपासक हुनुहुन्छ है हाम्रो चाहिँ यहाँ लेख्नु भएको छ है हाम्रो राजेश श्रेष्ठ सीतापाइला हाउसिंग 10 नम्बर काठमाडौँबाट उहाँले चाहिँ हिजो एउटा मेसेज पठाउनु भएको छ आज मिति 2078 हैन यो असारको 7 गते भयो आज असारको 7 गते चाहिँ हाम्रो श्रद्धालु उपासक हाम्रो चाहिँ यो अब दाता पनि हुनुहुन्छ है हाम्रो चाहिँ ध्यान केन्द्र निर्माणको लागि उहाँहरूले चाहिँ धेरै दान पनि गर्नु भएको छ र ध्यान केन्द्र निर्माणको कार्यमा पनि धेरै हातमालो गर्दै आउनु भएको छ उहाँ राजेश श्रेष्ठ सितापाइला हाउसिंग उपासकको आज जन्मदिन परेको रहेछ उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँहरूले चाहिँ कुशल धर्म सम्पादन गर्नको निमित्त जन्मदिनमा सुख शान्ति समृद्धि उन्नति प्रगति वृद्धि होस् भनेर पनि हामीले शुभकामना व्यक्त गर्न चाहे है उहाँको जहान शोभा श्रेष्ठ पनि हुनुहुन्छ है उहाँहरूको परिवारबाट अब भन्देसँग सम्पर्क राख्नु भएर ध्यान केन्द्र निर्माणको लागि पनि उहाँहरूले चाहिँ धेरै हिँड्नु पनि भएको छ है र भविष्यमा निर्माण हुँदाखेरि उहाँहरूले चाहिँ साथ सहयोग दिएरै हामी अगाडि बढ्ने हिसाबले चाहिँ हामी लागि परेका छौँ र पहिला पनि उहाँहरूले चाहिँ धेरै सहयोग गर्नुभएकै हो तपाईँलाई थाहा भएकै कुरा विषयहरू भइहाल्यो होइन हामीले चाहिँ यो डिएभी स्कुलमा गर्दाखेरि पनि धेरै सहयोग गर्नेहरू उपासक उपासिकाहरूलाई पनि हामीले सम्मान पनि गरेका थियौँ होइन यद्यपि उहाँहरू चाहिँ त्यति बेला कुनै चाहिँ धार्मिक कार्यक्रममा व्यस्त हुनुभएकोले उहाँहरू चाहिँ उपस्थित हुन सक्नु भएन होला होइन खैर केही छैन है उहाँ राजेश श्रेष्ठको आज जन्मदिनको उपलक्ष्यमा दान पुण्य श्रद्धा दान स्वरूप भोजनको लागि परित्राणको लागि अब पुण्य अनुमोदनको लागि होइन मैत्रीको लागि आशीर्वादको लागि भनेर उहाँहरूले रु 10,000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ त्यसैले चाहिँ राजेश श्रेष्ठ उपासकलाई सुस्वास्थ्य दीर्घायु उन्नति प्रगति वृद्धि होस् र उहाँ भन्देसँग मात्रै सम्बन्धित होइन उहाँ त बुद्ध शासनको लागि धेरै योगदान पुर्याउने उपासक हुनुहुन्छ है हरेक बिहार बिहारमा पन्थी गुरुमाहरूको लागि आवश्यक रूपमा धेरै साथ सहयोग गरेर धेरै पुण्य सञ्चित गर्नुहुने उहाँ पनि एकजना सच्चा उपासकमा पर्नुहुन्छ त्यसैले चाहिँ उहाँलाई धेरै धेरै साधुवाद छ उहाँले सम्झिनु भयो जन्मदिनको उपलक्ष्यमा पुण्य सञ्चित गर्नुको निमित्त श्रद्धा दान पनि व्यक्त गर्नुभयो त्यसैले चाहिँ उहाँको जीवनमा रोग शोक भए अन्तरा विघ्न बाधा रहित भएर आफूले गरिरहेका कार्य र भविष्यमा योजना भएका कार्यहरू त्रिरत्नको आनुभावले सिद्ध होस् भनेर फेरि एकपटक जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्दै सम्पूर्ण परिवारमा सुख शान्तिको कामना गर्न पनि चाहन्छु ल साधुकार दिनुहोला तपाईँहरूले पनि है साधु अनुमोदन त्यसपछि अब अन्तमा हामीले चाहिँ अब पुण्यानुमोदन गर्न आवश्यक भइसकेको छ श्रद्धेय गुरुवर ज्ञान पुण्य महास्तवीर भन्दै लगायत श्रद्धेय गुरुवर स्यारो उपनिधा भोज लगायत सम्पूर्ण गुरुजनहरू साथै तपाईँको देवताहरू अमनुष्यहरू सत्व प्राणीहरू र ज्ञाति बन्धुहरू जति पनि छन्
उहाँहरुको लागि पनि यो पुण्य लाभ भयो, उहाँहरुको जीवन पनि हित होस्, सुख होस्, मंगल होस्, कल्याण होस् र सुगति निर्वाणको कामनाका साथ आजको यो पुण्य अनुमोदन गर्न चाहन्छु। तपाईहरुको पनि सबैको जय होस्, मंगल होस्, कल्याण होस्, भवतु सर्वमंगल। इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो, इदं नो ज्ञातिनां होतु सुखिता भवन्तु ज्ञातयो, एतावता सम्मेहि संभतं पुण्यसंपदं, सब्बे देवा अनुमोदन्तु संबसंपत्ति सिद्धिया, एतावता सम्मेहि संभतं पुण्यसंपदं, सब्बे सत्ता अनुमोदन्तु संबसंपत्ति सिद्धिया, एतावता सम्मेहि संभतं पुण्यसंपदं, सब्बे भूता अनुमोदन्तु संबसंपत्ति सिद्धिया। साधु साधु साधु, भवतु सब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्, सबैलाई साधुवाद।